सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें। चलता चलता उस सागर में जब कोई खो जाए, चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर से वो अनोखे पाए, शांति से भर भर नैना शांति सबको लुटाए, शांति सबको लुटाए। शांति सागर की लहरें। शांति अमृत के सागर में जो कोई गहरा जाए, शांति अमृत के सागर में जो कोई गहरा जाए, आनंद के झूले झूले आत्म तृप्ति हो पाए, पा लिया अब जो पाना था, फिर वो आत्मा गाए, फिर वो आत्मा गाए। शांति सागर की लहरें। हर लहर में हर पहर में समाया शिव का ध्यान रे, हर लहर में हर पहर में समाया शिव का ध्यान रे, बेहद अनुभव में छुपा है शांति और विश्राम रे, सागर में डूबी हर गागर
शांति धार बहाए, शांति धार बहाए, शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए, शांति सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। इसी में शांति की छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला।
बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित करके मंदिर में मन की मूर्ति मुस्काई। दीन प्रभु की सबको देने चला ये काफिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। पवित्रता के बल से होगी पावन दुनिया ये सारी। सबका भला हो यही दुआ का दिल में सिलसिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला।
ओम शान्ति। संसारभरिबाट हामीलाई यस लाइभमा साथ दिनेवाला लाइभ हेर्नुहुने आदरणीय मित्र, आदरणीय महानुभाव, यज्ञ स्नेही ब्राह्मण परिवार तथा देश विदेशबाट यस लाइभलाई साथ दिनुहुने आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरूमा यो प्रभातकालीन ओम शान्तिको न्यानो अभिवादन। ओम शान्ति। सदा चाहिँ आज पनि हामी परमात्मा महावाक्य लिएर उपस्थित भइसकेका छौँ र आज मिति 2078 जेठ 23 गते आइतबार, तदनुसार जुन 6 तारिक सन् 2021 र आजको अव्यक्त रिभाइज बोलिरहेको छ 14/1/88 र बाबा आज मुरलीको सारमा बताउँदै हुनुहुन्छ। अव्यक्त मुरलीको सार, मुख्य सार रहेको छ उदासी आउने कारण साना साना अवज्ञाहरू। उदासी आउने कारण साना साना अवज्ञाहरू। सानो सानो अवज्ञाको कारणले गर्दा हाम्रो जीवनमा उदासी आउँछ। हामी उदास रहन्छौँ, त्यो मायाको दासी बन्छौँ। यस्ता उदासीहरू किन आउँछन् भन्दाखेरि सानो सानो अवज्ञाहरू हामीले गरेका हुन्छौँ, जसले गर्दा उदासी आइरहेको हुन्छ। जो हामीलाई थाहा हुँदैन, साना साना अवज्ञाहरू, परमात्माको श्रीमत विरुद्ध कार्यहरू, परमात्माले दिएको निर्देशन विरुद्ध कार्य हामी गरिरहेका हुन्छौँ, जसले गर्दा उदासी आइदिन्छ, उदास अनुभूति हुन्छ। र आज बिहदका बडा बाबाले, उच्च बनाउने बाबाले आफ्ना चारैतिरका बच्चाहरूलाई, विशेष आज्ञाकारी बच्चाहरूलाई देखिरहनु भएको छ। हैन, बाबाले कसलाई देखिरहनु भएको छ? आज्ञाकारी बच्चाहरूलाई देखिरहनु भएको छ, जसले बाबाको आज्ञालाई पालन गर्दछ। आज्ञाकारी बच्चा त सबैले आफूलाई सम्झन्छन्, तर नम्बरवार छन्। हामी सबैले आज्ञाकारी त सम्झिन्छौँ, तर के छौँ? नम्बर वाइज छौँ हामी आज्ञाकारी। कोही सदा आज्ञाकारी, कोही सदा आज्ञाकारी छन्, कोही सदा आज्ञाकारी छैनन्। हैन, कोहीले सधैँ बाबाको आज्ञालाई पालन गर्छन् र अगाडि बढ्छन्, कोही सधैँ छैनन्, कहिले कहिले। त आज्ञाकारीको लिस्टमा सबै बच्चाहरू आउँछन्, तर अन्तर अवश्य छ। आज्ञा दिनेवाला बाबाले सबै बच्चाहरूलाई एउटै समयमा एउटै आज्ञा दिनुहुन्छ, बेला बेग्ला बेग्लै र भिन्न भिन्नै आज्ञा दिनुहुन्न। फेरि पनि नम्बरवार किन हुन्छन्? किनकि जो सदा हर संकल्प वा हर कर्म गर्दा बाबाको आज्ञाको सहज स्मृति स्वरूप बन्छन्, तिनीहरू स्वत नै हर संकल्प, बोल र कर्ममा आज्ञा प्रमाण चल्छन्। र जो स्मृति स्वरूप बन्दैनन्, तिनीहरूले बारम्बार स्मृति ल्याउनु पर्ने हुन्छ। स्मृति स्वरूप जो बन्दैनन्, बारम्बार स्मृति ल्याउनु पर्ने हुन्छ, स्मृतिमा आइरहनु पर्ने हुन्छ। कहिले स्मृतिको कारणले आज्ञाकारी भएर चल्छन्, कहिले चलिसकेपछि आज्ञा याद गर्छन्, किनकि आज्ञाको स्मृति स्वरूप हुँदैनन्। जुन श्रेष्ठ कर्मको प्रत्यक्ष फल मिल्छ, त्यो प्रत्यक्ष फलको अनुभूति नभएको कारणले कर्म पछि याद आउँछ, यस्तो रिजल्ट किन भयो भनेर। त कर्म गरेपछि चेक गर्दा सम्झन्छन्, जुन बाबाको आज्ञा थियो त्यस प्रमाण नचलेको कारणले जुन प्रत्यक्ष फल अनुभव हुनुपर्ने हो, त्यो नभएको हो। यसलाई भनिन्छ आज्ञाको स्मृति स्वरूप नहुने, कर्मको फललाई देखेर स्मृति आउनेहरू। कर्मको फललाई देखेर स्मृति आउनेहरू त्यसैले नम्बर 1 हुन्छन्, सहज स्वत स्मृति स्वरूप र आज्ञाकारी, नम्बरवार हुन्छन्। तेस्रो नम्बरमा हुन्छन् कहिले स्मृतिद्वारा कर्म गर्नेहरू र कहिले कर्म गरेपछि स्मृतिमा आउनेहरू। तेस्रो नम्बरमा कर्म गरेपछि मात्रै स्मृतिमा आउनेवाला।
तेस्रो नम्बरको त कुरै छोड, दुईवटा माला छन्, पहिलो छोटो माला छ, दोस्रो लामो माला छ। तेस्रो त माला नै छैन, त्यसैले दुईको मात्र कुरा गरिरहेको छु, तेस्रोको होइन, पहिलो र दोस्रोको मात्रै कुरा गरिरहेको छु। आज्ञाकारी नम्बर वानले सदा अमृत बेलादेखि लिएर रात्रिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चल्ने कारणले हरेक कर्ममा मेहनत अनुभव गर्दैनन्, तर आज्ञाकारी बनेको कारणले विशेष फल बाबाको आशीर्वादको अनुभूति गर्छन्। किनकि आज्ञाकारी बच्चाहरूमाथि हर कदममा बाबाको दिलको आशीर्वाद साथ हुन्छ, त्यसैले दिलको आशीर्वादको कारणले हरेक कर्म फलदायी हुन्छन्। किनकि कर्म बीज हो र बीजबाट जे प्राप्ति हुन्छ त्यो फल हो। त्यसैले नम्बर 1 आज्ञाकारी आत्माको हरेक कर्म रूपी बीज शक्तिशाली भएको कारणले हर कर्मको फलमा सन्तुष्टता र सफलता मिल्छ। हर कर्मको फलमा के मिल्छ? सन्तुष्टता र सफलता मिल्छ, सन्तुष्टि मिल्छ र हामी सफल हुन्छौँ। सन्तुष्टता आफैसँग पनि हुन्छ र कर्मको रिजल्टसँग पनि हुन्छ र अन्य आत्माहरूको सम्बन्ध सम्पर्कबाट पनि हुन्छ। सन्तुष्टता आफै पनि हुन्छ, कर्मको रिजल्टसँग पनि हुन्छ र अन्य आत्माको सम्बन्ध सम्पर्कबाट पनि सन्तुष्ट। चाहे जसले जस्तो कर्म गरे पनि सन्तुष्ट। कसरी? एक्सेप्ट गर्ने हरेक कर्मलाई। हरेक व्यक्तिले जस्तो गरिरहेछ ओके, उसको कर्म अनुसार गरिरहेको छ, उसको विचार अनुसार, उसको सोच अनुसार हरेक व्यक्तिले आफ्नो कर्म गर्छन्। त्यसले गर्दा हरेक व्यक्तिलाई के गर्नुपर्छ? एक्सेप्ट गर्नु नै हैन, सन्तुष्ट रहनु। नम्बर 1 आज्ञाकारी आत्माहरूलाई तीनै प्रकारको सन्तुष्टता स्वत र सदा अनुभव हुन्छ। कतिपटक कति बच्चाहरू आफ्नो कर्मबाट स्वयं सन्तुष्ट हुन्छन् र भन्छन् मैले धेरै राम्रो विधिपूर्वक कर्म गरेँ, तर सफलता रूपी फल जति स्वयंले सोचेको थिए त्यति देखिँदैन र जति स्वयं पनि सन्तुष्ट हुनुपर्ने हो, फलमा पनि सन्तुष्ट हुनुपर्ने हो र सम्बन्ध सम्पर्कमा पनि सन्तुष्टता हुनुपर्ने हो, त्यो हुँदैन। त्यसैले यस्तालाई नम्बर 1 आज्ञाकारी भनिँदैन। नम्बर 1 आज्ञाकारीले तीनै कुरामा सन्तुष्टता अनुभव गर्छ। वर्तमान समय प्रमाण कति श्रेष्ठ आज्ञाकारी बच्चाहरूद्वारा कहिलेकाहीँ कुनै आत्माले आफूलाई असन्तुष्ट पनि अनुभव गर्छन्। सन्तुष्टिको अनुभूति गर्छन्, असन्तुष्ट भइरहेका हुन्छन्, दुखी भइरहेका हुन्छन्। तिमीहरूले सोच्न सक्छौ यस्तो त कोही पनि छैन जसबाट सबैजना सन्तुष्ट होन्। तिमीले सोच्न त सक्छौ यस्तो त कोही पनि छैन जसबाट सबैजना सन्तुष्ट हुन्। सबै सन्तुष्ट हुन सक्दैन, कोही न कोही असन्तुष्ट भइ नै हाल्छ, तर त्यसका धेरै कारण हुन्छन्। आफ्नो कारणलाई नजान्नको कारणले भ्रमित हुन्छन्। दोस्रो कुरा, आफ्नो बुद्धि प्रमाण ठुलाबाट चाहना वा इच्छा धेरै राख्छन् र त्यो इच्छा अब पूर्ण हुँदैन अनि असन्तुष्ट हुन्छन् इच्छा पूरा नभएपछि। तेस्रो कुरा, कति आत्माको पछिल्लो संस्कार, स्वभाव र हिसाब किताबको कारणले पनि जुन सन्तुष्ट हुनुपर्ने हो त्यो हुँदैन। सन्तुष्ट हुनुपर्ने हुँदैन हिसाब किताबको कारणले पनि। हरेक आत्मासँग के हुन्छ? हाम्रो हिसाब किताब हुन्छ। छोराछोरी छ, मातापिता छ, छिमेकी छ। हाम्रो हिसाब किताब पुरा नहुँदा पनि सन्तुष्टि देखा पर्दैन। त्यसले गर्दा तेस्रो कुरा, कति आत्माको पछिल्लो संस्कार, स्वभाव र हिसाब किताबको कारणले पनि जुन सन्तुष्ट हुनुपर्ने हो त्यो हुँदैन। यो कारणले नम्बर 1 आज्ञाकारी आत्माहरूद्वारा वा श्रेष्ठ आत्माद्वारा सन्तुष्टता नमिलेको कारणले होइन,
बरु आफ्नो कारणले असन्तुष्ट रहन्छन्। त्यसैले देखिन्छ हरेकबाट कोही न कोही असन्तुष्ट छन्, तर तिमीहरूमा पनि अन्त्यमा अधिकांश 15% सन्तुष्ट हुन्छन्। 15 होइन 95% सन्तुष्ट हुन्छन्, केवल 5% मात्र असन्तुष्ट रहन्छन्। त्यसैले नम्बर 1 आज्ञाकारी बच्चाहरू अधिकांशले तिनै रूपले सन्तुष्ट अनुभव गर्छन् र सदा आज्ञा प्रमाण श्रेष्ठ कर्म भएको कारणले हरेक कर्म गरेपछि सन्तुष्ट भएको कारण कर्मले बारम्बार बुद्धिलाई मनलाई विचलित पनि गर्दैन। ठिक गरे वा गरिन भनेर सन्तुष्ट हुन्छ। टेकबहादुर कार्की पनि हेर्दै हुन्छ लाइभलाई र विभिन्न क्षेत्रबाट लाइभमा आइसक्नु भएको छ। शिव केसीजी, सृजना साक्यजी, मन्दिर मलेपातेजी, हैन, रञ्जितजी, ममता रञ्जितजी, त्यसै गरी दिव्य माताजी, त्यसै गरी रमा रिजालजी, देवमाया ओझाजी, अनि मेरा बाबा, त्यसपछि रेशम माताजी, त्यसै गरी देवेन्द्र खनालजी आउनु भएको छ गढसालबाट, त्यसै गरी निश्चल खनालजी हिजो अनुभव सुनाउनु भएको छ, निश्चल खनालजी आउनु भएको छ। सबैलाई धेरै धेरै स्वागत छ। आजको अव्यक्त मुरली हो, हामी सुनिरहेका छौँ अव्यक्त महावाणी। ठिक गरे वा गरिन भनेर दोस्रो नम्बरवालाको कर्म गरेपछि कतिपटक मनमा संकल्प चल्छ, खै ठिक गरियो वा गरिन भनेर, जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ मन खाइरहन्छ, खै ठिक गरिन जस्तो छ। नम्बर 1 आज्ञाकारी आत्माहरूलाई कहिल्यै मन खाँदैन। आज्ञा प्रमाण चलेको कारणले सदा हल्का रहन्छन्, किनकि कर्मको बन्धनको बोझ हुँदैन। पहिला पनि सुनाएको थिएँ, एउटा हुन्छ कर्मको सम्बन्धमा आउनु र अर्को दोस्रो हुन्छ कर्मको बन्धनवश कर्म गर्नु। त्यसैले नम्बर 1 आत्मा कर्मको सम्बन्धमा आउने भएको सदा हल्का रहन्छन्। कर्मको सम्बन्धमा आएर हल्का हुन्छन्, बन्धनमा आयो भने बोझिलो हुन्छ जीवन। नम्बर 1 आत्माले हरेक कर्ममा बापदादाद्वारा विशेष आशीर्वाद प्राप्त भएको कारणले कुनै पनि कर्म गर्दा आशीर्वादको फलस्वरूप सदा नै आन्तरिक मनोबल भएको अनुभव गर्छन्, सदा अतीन्द्रिय सुखको अनुभव गर्छन्। भित्रैदेखि त्यो इन्द्रियभन्दा परको सुख प्राप्त हुन्छ, अति इन्द्रिय सुख। सदा आफूलाई भरपूर अर्थात् सम्पन्न अनुभव गर्छन्, हैन, प्राप्तिको अनुभूति गर्दछन्, भरपूरताको। कहिलेकाहीँ कति बच्चाहरूले बाबाको अगाडि दिलको हालचाल सुनाउँदा के भन्छन्, थाहै छैन किन हो कुन्नी, आज मलाई खाली खाली महसुस भएको छ। त्यस्तो कुनै काम त भएको छैन, तर सम्पन्नताको सुखको अनुभूति भइरहेको छैन। कतिपटक त्यस समयमा कुनै उल्टो कार्य वा कुनै साना साना भूल भएको पनि हुँदैन, तर चल्दा चल्दै अनजानमा वा अलबेलापनमा समय समयमा आज्ञा प्रमाण काम गर्दैनन्। त्यसले गर्दा नि सन्तुष्टिको अनुभूति, सन्तुष्टताको अनुभव हुँदैन, हैन। र पहिला भएको अवज्ञाको बोझले कहिलेकाहीँ आफूतर्फ खिचेको हुन्छ, जो त्यो हो पहिलाको हिसाब किताब। यो हो वर्तमान जीवनको हिसाब किताब। किनकि कुनै पनि हिसाब, चाहे यो जन्मको होस् चाहे पछिल्लो जन्मको होस्, लगनको अग्नि स्वरूप स्थिति बिना भस्म हुँदैन। सदा अग्नि स्वरूप स्थिति अर्थात् शक्तिशाली यादको स्थिति, बीजरूप लाइट हाउस माइट हाउसको स्थिति सदा नभएको कारणले हिसाब किताबलाई भस्म गर्न सक्दैनन्। त्यसैले हरेकको हिसाबले आफूतर्फ खिच्छ। त्यसले गर्दाखेरि ज्वालामुखी यादद्वारा बाबाको भरपूर याद, जति अखण्ड हामीले चाहिँ जब बाबाको याद गर्न सक्छौँ ज्वालामुखी, त्यति नै विगतका सारा विकर्म भस्म हुन्छन् र हाम्रो जीवन सन्तुष्टमय जीवन हुन्छ। कतिको जीवन धेरै असन्तुष्ट छ, बाबालाई पाएको पनि भनिन्छ तर असन्तुष्ट छ, आफू दुखी भइरहेछ, अरूलाई निन्दा गरिरहेछ, अरूलाई गाली गरिरहेको छ, हैन, अपमान गरिरहेछ, तिरस्कार गरिरहेछ भने असन्तुष्ट आत्मा हो। त्यो व्यक्तिको आचरणबाटै थाहा हुन्छ हामीले, हैन। बाबाको बच्चा त बनेको छ तर खालि अरूलाई डिस्टर्ब गरिरहने, अरूको निन्दा गरिरहने, अरूको खुट्टा तान्ने, हैन, प्रवृत्तिवाला हुन्छन् कति आत्माहरू। ती हुन् असन्तुष्ट आत्माहरू।
असन्तुष्ट आत्माले अरूलाई पनि असन्तुष्ट बनाइन्छन्। सन्तुष्ट आत्मा छन् भने सबैलाई सन्तुष्टिको भाषणा गराइन्छन् हैन। हाम्रो सामने आउँदा सन्तुष्टको अनुभूति हुन् अरू आत्माहरू, तब हामी पुरुषार्थी हौँ हैन। हाम्रो सामने आएर कोही पनि असन्तुष्ट हुन्छन् भने हामी सन्तुष्ट छैनौँ, त्यसले गर्दा अरूलाई असन्तुष्ट बनाइरहेका हुन्छौँ। त्यो समयमा कुनै गल्ती गर्दैनौँ तर पनि के हुन्छ, कहिले मन लाग्दैन, यादमा सेवामा उदासीको लहर हुन्छ। एउटा हुन्छ ज्ञानद्वारा शान्तिको अनुभव, अर्को हुन्छ बिना खुसी बिना आनन्दको सुनसानको शान्ति। त्यो बिना रसको शान्ति हुन्छ। केवल मन लाग्छ कतै एक्लै गएर बसौँ, त्यस्तो मन हुन्छ, कतै एक्लै गएर बसौँ। यी सबै निशानीहरू हुन् कुनै न कुनै अवज्ञाको, कर्मको बोझले खिच्छ। हामीले गरेको कर्मको बोझले खिचिदिन्छ हामीलाई। त्यसले त्यस्तो कर्म गरौँ जुन बोझले नखिचोस् है। कर्मको बोझले खिच्ने कार्य भइरहेको हुन्छ। एउटा अवज्ञा हुन्छ पाप कर्म गर्नु वा कुनै ठुलो भूल गर्नु, र दोस्रो साना साना अवज्ञाहरू पनि हुन्छन्। जसरी बाबाको आज्ञा छ अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहनु। अमृत बेला उठेर विधिपूर्वक बाबाको याद गरेका छैनौँ भने पनि यो असन्तुष्टिको अनुभूति भइ नै हाल्छ। तर अमृत बेला यदि यो आज्ञा अनुसार चलेनन् भने तिनीहरूलाई के भन्ने, आज्ञाकारी वा अवज्ञाकारी। हरेक कर्म कर्मयोगी बनेर गर भन्नुहुन्छ बाबा। हरेक कर्म कर्मयोगी बनेर गर, निमित्त भावले गर, निर्माण बनेर गर। यो आज्ञा हो बाबाको, निर्माण चित्त राखेर, निर्माण भावमा। त्यसो त धेरै लामो लिस्ट छ, तर दृष्टान्त दिनको लागि सुनाइरहेको छु। दृष्टि वृत्ति सबैको लागि आज्ञा छ। दृष्टि वृत्ति सबैको लागि आज्ञा छ। यी सबै आज्ञाहरू मध्येमा कुनै पनि आज्ञालाई विधिपूर्वक पालना गर्दैनौ भने त्यसलाई भनिन्छ ससाना अवज्ञाहरू। यो खाता पनि जम्मा भइरहेको भने, यो खाता यदि जम्मा भइरह्यो भने अवश्य आफूतर्फ खिच्छ। त्यसैले भनिन्छ जति हुनुपर्ने हो त्यति हुँदैन। जब सोधिन्छ ठिक चलिरहेका छौ, सबैले भन्छन् चलिरहेका छौँ। जब भनिन्छ जति हुनुपर्ने हो त्यति छ, तब फेरि सोच्न थाल्छन्। यति इशारा मिल्छ। ज्ञानी पनि छन्, फेरि पनि जति हुनुपर्ने हो त्यति हुँदैन। कारण पछिल्लो अथवा वर्तमानको बोझले डबल लाइट बन्न दिँदैन। पछिल्लो या वर्तमानमा जो बोझ छ त्यसले हामीलाई हल्का हुन दिँदैन, डबल लाइट फरिस्ता बन्न दिँदैन, फरिस्तापनको अनुभूति गर्न दिँदैन। कहिले डबल लाइट बन्छन्, कहिले बोझले तल ल्याउँछ। यस्तो अवस्था हुन्छ। सदा अत्यन्त्य सुख वा खुसी सम्पन्न शान्त स्थिति अनुभव गर्दैनन्। बाबाको आज्ञाकारी बन्ने, विशेष आज्ञा आशीर्वादको लिस्टको प्राप्तिको अनुभूति हुँदैन। त्यसैले कुनै समयमा सहज हुन्छ, कुनै समयमा मेहनत लाग्छ हामीलाई। त्यस्तो हुन्छ हैन। आफ्नै कर्मको हामीले हरेक श्रीमतको अवज्ञा गर्नाले गर्दा यस्ता कुराहरू हुन्छ। अमृत बेला बाबाको याद गर्दैन उठेर शक्तिशाली अनुभूति गर्न सक्दैन भने पनि व्यक्ति असन्तुष्ट हुन्छ। बाबाको बच्चा त हो, बाबाको बच्चा हुँ भन्छ, बाबाको बच्चा त हुँ, ब्राह्मण हुँ भन्छ, तर अमृत बेला चाहिँ उठेर बाबाको याद गर्दैन भने सन्तुष्टता प्राप्त हुँदैन, सन्तुष्ट मिल्दैन। नम्बर 1 आज्ञाकारीका विशेषता स्पष्ट सुन्यौ। बाँकी नम्बर 2 को भयो जसमा यी विशेषताहरूको कमी छ। तिनीहरू नम्बर 2 र दोस्रो नम्बरको मालामा हुन्छन्। अब पहिलो मालामा आउनु छ नि मुस्किल केही पनि छैन। हर कदमको आज्ञा स्पष्ट छ, त्यही अनुसार चल्न सहज हुन्छ वा मुस्किल हुन्छ। आज्ञा नै बाबाको कदम हो, त्यसैले कदममा कदम राख्न सहज हुन्छ नि। त्यसो त सबै सच्चा सीता हौ, प्रियतमा हौ, प्रियतमाले कदममा कदम राख्छन् नि। यो विधि हो नि, त्यसैले मुस्किल के छ? बच्चाहरूको
नाताले पनि हेर्यो भने बच्चा अर्थात् बाबाको पद चिन्हमा चल्नेवाला, जस्तो पिताले भन्नुहुन्छ त्यस्तै गर्ने, जो बाबाले भनिरहनु भएको छ त्यो अनुसार हामी गर्ने। पिताले भन्ने त बच्चाहरूले गर्ने, पिताले भन्ने र बच्चाहरूले गर्ने, यस्तालाई भनिन्छ नम्बर 1 आज्ञाकारी। त्यसैले चेक गर र चेन्ज गर। अब के गर, आफूले आफूलाई चेक गर्ने, परिवर्तन गर्नुपर्ने छ भने परिवर्तन गर्ने, चेन्ज गर्ने। चेक एन्ड चेन्ज, यो प्रोसेसलाई लागू गरिहाल्ने, चेन्ज गर्न नखोज्ने होइन, चेन्ज गर्ने। ओम शान्ति। डायमन्ड मर्निङ बाप दादा भन्नुभएको छ, ब्रह्मकुमार नवीनजी बुटोलबाट स्वागत छ। नम्बर 1 आज्ञाकारी। त्यसैले चेक गर र चेन्ज गर। चारैतिरका सर्व आज्ञाकारी श्रेष्ठ आत्माहरूलाई सदा बाबाद्वारा प्राप्त भएको आशीर्वादको अनुभूति गर्ने, विशेष आत्माहरूलाई सदा हरेक कर्ममा सन्तुष्टता सफलता अनुभव गर्ने, महान आत्माहरूलाई सदा कदममा कदम राख्ने आज्ञाकारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। र पार्टीहरूसँग अव्यक्त बाप दादाको मधुर भेटघाट आज हामी सुन्नेछौँ। सदा आफूलाई रुहानी यात्री सम्झन्छौ, आफूलाई के सम्झन्छौ? रुहानी यात्री, आत्मिक यात्री सम्झन्छौ। यात्रा गर्दा के याद रहन्छ? जहाँ जाने हो त्यही याद रहन्छ नि। यदि अरू कुनै कुरा याद आयो भने त्यसलाई भुल्छन्। यदि कोही देवीको यात्रामा जान्छन् भने जय माता भन्दै जान्छन्। यदि अरू केही याद आयो भने राम्रो मान्दैनन्, एक अर्कालाई पनि याद दिलाउँछन्। जय मातालाई याद गर भन्छन्, घरलाई अथवा बच्चाहरूलाई याद नगर, मातालाई याद गर भन्छन्। त्यसैले रुहानी यात्रीलाई सदा के याद रहन्छ? आफ्नो घर परमधाम याद रहन्छन्, हैन? परमधामको याद आउँछ, आफ्नो घर परमधामको याद आइरहनुपर्छ। हामी रुहानी यात्री हौँ। हामीलाई परमधामको याद आइदिएन भने हामी पुग्दैनौँ त्यहाँ, फेरि जान गाह्रो हुन्छ। गुमा ढुङ्गेलजी पनि आउनुभएको छ, लाइभमा स्वागत छ। त्यही जाने हो, त्यसैले आफ्नो घर आफ्नो राज्य स्वर्ग दुवै याद रहन्छ वा अरू कुनै पनि याद रहन्छ। पुरानो दुनियाँ त याद आउँदैन नि, यस्तो होइन, यहाँ रहन्छौ त्यसैले याद आउँछ। रहेर पनि न्यारा रहनु छ, किनकि जति न्यारा रहन्छौ त्यति नै प्यारले बाबालाई याद गर्न सक्छौ। त्यसैले चेक गर, पुरानो दुनियाँमा रहँदा पुरानो दुनियाँमा फस्दैनौ, यो बुझ्नु पर्यो। कमल पुष्प फोहोरमा रहन्छ, तर फोहोरबाट न्यारा रहन्छ। कमल पुष्प फोहोरमा हुन्छ, कमल पुष्प तर फोहोरबाट नि के हुन्छ? न्यारा हुन्छ। गुड मर्निङ गुड मर्निङ बाप दादा एन्ड भाइजी भन्नुभएको छ। गोमा ढुङ्गेलजी अस्ट्रेलियाबाट आइसक्नु भएको छ, त्यही टाढाबाट पनि लाइभ आएर साथ दिइरहनु भएको छ। गोमा ढुङ्गेलजी पनि आइरहनुहुन्छ, बेला बेला आएर साथ दिनुहुन्छ। निश्चल खनालजी हिजो अनुभव सुनाउनु भएको छ, आज पनि अनुभव सुनाउनु सक्नुहुन्छ है। हजुरले अनुभव सुनाउने भएर, किनकि सबैलाई त्यो पारा आउँदैन हैन। यो लाइभमा आएर हजुर कसैले चाहिँ यो जान्नुभयो, त्यसले हजुर एक्जाम्पल हो, हजुरले उदाहरण बनेर सबैलाई सिकाउने हो। निश्चल खनालजी आज पनि हजुरले आज आफ्ना अनुभवहरू राख्ने हो, सेयर गर्ने, कस्तो ज्ञानका कुराहरू, प्र्याक्टिस पनि हुन्छ हजुरलाई हैन। हजुर आउनु होला, मैले फेरि बोलाउने छु हजुरलाई हिजो जस्तै गरी। आज पनि लाइभमा आएर आफ्ना कुराहरू, ज्ञानका अनुभवका कुराहरू राख्न सक्नुहुनेछ। कमल पुष्प फोहोरमा रहन्छ, तर फोहोरबाट न्यारा रहन्छ। त्यसैले सेवाको लागि रहनुपर्छ। मोहको कारणले होइन, माताहरूमा मोह त छैन। यदि अलिकति नाति नातिनालाई केही भयो भने मोह हुन्छ भन्नु हैन, त्यो मोह हो। नाति नातिनालाई केही भयो भने पनि मान्छे माताहरू दुखी हुन्छन्। हस् भन्नुभयो निश्चल खनालले, किनकि अब सबैलाई यो पारा आउँदैन। निश्चल खनालजीले यसको पारा बुझ्नु भएको छ, कसरी चाहिँ फेसबुक लाइभमा आएर बोल्ने भन्ने उहाँले जान्नुभयो, तब उहाँले अब बोल्न सक्नुहुन्छ। जसले सक्नुहुन्छ उहाँ आएर अनुभव सुनाउन सक्नुहुन्छ हैन। अब सक्नुहुन्न, कतिपयलाई मैले एड गरेको थिएँ, आएर चाहिँ आफ्नो अनुभवहरू राख्न सक्नु भएन
हैन। त्यसको लागि हजुरले सिक्नुपर्छ, घरमा सोध्नुपर्छ, आफ्ना जान्ने साथीभाइ छोराछोरी नातानातिनीलाई सोद्धा पनि यी कुराहरू बुझ्न सकिन्छ। कसरी चाहिँ फेसबुक लाइभमा चाहिँ फेरि आफू पनि त्यहाँ लाइभमा गएर अनुभव सुनाउने त हैन, त्यो सोधेर बुझेर अगाडि बढ्न सकिन्छ हैन, सकिन्छ। त्यो हरेकले गर्न सक्ने कुरा हो, गाह्रो छैन। नगरेपछि गाह्रो भएको, नगरिन्जेल गाह्रो हुन्छ, गरेपछि फेरि सजिलो छ हैन। ट्राई गर्नु होला, अरूले पनि ट्राई गर्न सक्नुहुनेछ। तर निश्चल खनालजीले चाहिँ हिजो गर्नुभयो, आज पनि गर्न सक्नुहुनेछ। यदि तिनीहरू अलिकति रोए भने तिम्रो मन पनि अलिकति रुन्छ, नातानातिना रोए भने हाम्रो मन पनि रुन्छ, कटक्क खान्छ हैन। यो के हो? मोह हो। मोहको कारणले गर्दा हामीलाई असर गरिरहेको छ, आसक्ति छ। मोह भनेको अट्याचमेन्ट छ, किनकि जहाँ मोह हुन्छ त्यहाँ अरूको दुःख पनि आफ्नो दुःख लाग्छ। दुःख त अरूको हो, तर यता सर्छ आफूमा, सरुवा रोग जस्तो, भाइरस जस्तो सर्ने भयो। यस्तो होइन जसलाई ज्वरो आउँदा तिमीलाई पनि ज्वरो तिमीलाई पनि ज्वरो आओस्, यो त होइन हैन। तर कसैको मन दुख्यो, आफ्नो नातानातिनाको मन दुख्ने बित्तिकै आफ्नो कटक्क दुखिदिन्छ, त्यसरी नै हुनसक्छ भन्नुहुन्छ बाबा। मोहले खिच्छ, यो खिचेको मोहले हो। परीक्षा त आउँछ नि, कहिले नाति बिरामी हुन्छ, कहिले नातिनी हैन, त्यस्तो हुन्छ। कहिले धनको समस्या आउँछ, कहिले आफ्नो बिरामीको समस्या आउँछ, यो त हुन्छ नै। तर सदा न्यारा रहनु छ, मोहमा आउनु छैन। यस्तो निर्मोही छौ, यस्तो निर्मोही छौ भन्नुहुन्छ। कसैको प्रभावले तुरुन्त तपाईलाई असर गर्ने खालको तपाई हुनुहुन्छ, असर नगर्ने खालको हुनुपर्ने। असर गर्ने खालको छौँ, तर असर नगर्ने खालको हुन सक्नुहुन्छ भन्नुहुन्छ बाबा। निर्मोही, अरूको प्रभाव हामीलाई नपरोस्, अरूलाई सबैलाई सेवा गर्ने हो, फेरि दुखी गरिब सबै नातानातिनाको सेवा गर्ने हो, सहयोग गर्ने हो। तर उहाँहरूको समस्या दुःख यता आउनु भएन कि अट्याचमेन्ट छ भने, मोह छ भने मात्रै हामीलाई सताइरहेको हुन्छ हैन। अरूको दुःखले हामीलाई नसताओस्, त्यस्तो हुनुपर्दछ। अरूलाई सेवा गर्ने, फेरि दुखी व्यक्ति छन्, परिवार छन्, छोराछोरी नातानातिना दुखी छन्, त्यहाँ गएर सहयोग गर्न सकिन्छ। तर आफू दुखी भएर होइन, आफू स्वस्थ भएर, खुसी भएर, हामी शक्तिशाली भएर सेवा गर्नुपर्छ हैन। मोह नराख्नु भनेको फेरि छोराछोरी नातानातिनालाई वास्तै नगर्नु, रोइरहेछन्, कराइरहेछन्, दुखी भइरहेछन्, वास्ता नगर्नु भनेको होइन। यसको अर्थ के हो? हामीले सेवा गर्ने हो, के पुगेको छैन, के भएको छैन, हरेक कुरा बताइदिने हो, सम्झाइदिने हो हैन। तर उनीहरू दुखी हुने बित्तिकै आफू पनि दुखी हुनु भनेको चाहिँ त्यो अट्याचमेन्ट हो, त्यसलाई मोह भनिन्छ। त्यस्तो हुनु भएन भन्नुभयो, त्यस्तो कमजोर हुनु भएन। यस्तो निर्मोही छौ। माताहरू हुन्छ, माताहरूलाई हुन्छ सम्बन्धसँग मोह, र पाण्डवहरूलाई हुन्छ पैसासँग मोह भन्छ हैन। पुरुषहरूलाई पैसासँग मोह हुन्छ, माताहरूलाई हुन्छ अरे सम्बन्धसँगको मोह, छोराछोरी प्रतिको, नातानातिना प्रतिको मोह। पैसा कमाउन लाग्दा याद पनि भुलिन्छ। शरीर निर्वाह गर्नको लागि निमित्त काम गर्नु अर्को कुरा हो, तर यसरी लागिरहने जसकारण न पढाइ याद रहन्छ, न यादको अभ्यास हुन्छ, यसलाई भनिन्छ मोह हैन। यस्तै सम्पत्ति नकमाऊ कि बाबाको याद पनि नआउने गरी, ज्ञानबाट टाढा हुने गरी सम्पत्ति नकमाऊ। जहाँ बाबाको याद पनि आओस्, ज्ञानी बन्न पाइयोस्, पैसो पनि आओस्, साथ बेलुका सुत्ने बेला सम्पत्ति पनि आओस्, त्यहाँ खुसी पनि आओस्, शान्ति पनि आओस्, सन्तुष्टि पनि आओस्। त्यहाँ बाबाको याद छ भने मात्रै त्यो आउँछ। र दिनभरि सम्पत्ति कमाए, बेलुका सुत्ने बेलामा छटपटी, दुखी, निन्द्रै नलाग्ने, स्लिपिङ ट्याब्लेटको सहारा लिनुपर्ने, नसाको सहारा लिनुपर्ने। आज त्यही त छ नि हालत। हेर्नुहोस् त, प्रायः जस्तो मानिसहरू बेलुका ट्वाक लाएर मात्रै सुत्नुहुन्छ। कोही स्लिपिङ ट्याब्लेट लाउनुहुन्छ, कोही ट्वाक लगाइदिएपछि बस सुटुक्क ल्याएर लुकाएर राख्नुहुन्छ, टक्क खानुहुन्छ। बेलुका प्रायःले खानुहुन्छ। आज बाहिर त म खाँदिनँ भन्नुहुन्छ, तर प्रायः आज दुर्व्यसनमा फसिसक्नु भएको छ। सुत्ने बेलामा लगाइसकेका हुन्छन् प्रायःले, किनकि निन्द्रै लाग्दैन। 10 थरी विचार मनमा छ, असन्तुष्टि छ, किनकि हाम्रो कर्मै गलत छ, हाम्रो खानपान गलत छ, हाम्रो सुताइ उठाइ गलत छ, हाम्रो व्यायाम छैन। अनि बेलुका आफू मरेर मात्रै सुत्छ, मनलाई मारेर, अनि शरीरको लेभलमा आएर सुत्छ मानिस। नशा सेवन गर्नु भनेको हामी मनबाट टाढा
शरीरमा आउनु हो। शरीरले त चिन्ता गर्दैन, चिन्ता गर्ने त मन हो। अनि त्यो मनलाई लट्ट्याउने काम गर्छ नसाले। अब त्यो मन लट्टेपछि मजाले सुत्छ मान्छे। यो दुर्व्यसनी व्यक्तिहरूको घर घरकी कहानी होइन। यो त हामीलाई राम्रै थाहा हुन्छ यी कुराहरू। आज दुर्व्यसनमा यसरी मान्छे फसिरहेको छ। यो पनि दुर्व्यसन हो होइन। समाजबाट त लुक्यो तर आफूलाई बचाउन सकेन उसले। अब बेलुका खाइहाल्यो, सुत्ने बेलामा खाए त त्यसले दुर्व्यसनले त मार्छ हामीलाई। चाहे लुकेर खानुहोस् चाहे भुकेर खानुहोस्। जति दुर्व्यसनमा हामी अगाडि बढ्छौँ त्यति हामी कमजोर हुँदै जान्छौँ। मनले नि कमजोर हुन्छौँ, तनले पनि कमजोर हुन्छौँ। यो अरूबाट कहिलेसम्म लुकाइराख्ने र हामीले? सबैभन्दा आफूबाट आफूलाई लुकाउन सक्नु, आफू स्पष्ट हुनु पर्यो। आफूलाई कहिले पनि ढाँट्न सक्नु भएन। आफूलाई ढाँटिरहेछौँ हामीले, ढाँट्न खोज्छौँ, कहाँ ढाँटिन्छौँ। त्यसले गर्दाखेरि यस्ता दुर्व्यसनमा फस्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। साँझ पख सट्टा लाउनु पर्ने अवस्था हुन्छ कतिको होइन। त्यो नहोस्। हामीलाई यस्तो कर्म गरौँ कि बेलुका सुत्ने बेलामा आनन्द आओस्। वाह मेरो कर्म, वाह मेरो जीवन, वाह मेरो भाग्य। त्यस्तो कर्म गर्न सकौँ। हो भाइजी लकडाउनको समय छ के काम गर्ने भन्नुहुन्छ? वाह शुभ सङ्कल्प राख्नुहोस्, शुभ भावना राख्नुहोस्। जे छ घरमा हुने कार्यहरू राम्रा राम्रा कामहरू गर्नुहोस्। घरमा शुभ कार्य गर्नुहोस् होइन। योग साधना गर्नुहोस्, चिन्तन गर्नुहोस्। सकेको घरमा बसेर गर्ने कामहरू गर्नुहोस् न। बसेर गर्ने काम कति शुभ कामहरू छन् नि होला। व्यापार व्यवसाय नभएको होला, जागिर जान पाउनु भएको छैन, आफ्नो रोजगार गर्न पाउनु भएको छैन होला, लकडाउनको समय छ। तर घरमा बसेर गर्ने काम शुभ काम कति छन् नि त। राम्रा राम्रा शुभ कामहरू गर्नुहोस्। कसैलाई सहयोग गर्नुहोस् यो समयमा। कति ठाउँ अक्सिजन नपाएर मान्छे छटपटाइरहेको छ, कति ठाउँ मान्छे भोकै चाहिँ मरिरहेको छ खाना नपाएर। त्यस्तो ठाउँमा सहयोग गर्न सक्छौँ हामीले यदि हामीसँग सम्पत्ति छ भने। अथवा सम्पत्ति छैन भने राम्रा कामहरू घरमा गर्नुपर्ने काम कति छन् राम्रा कामहरू। ती राम्रा कामहरू गर्ने जसले गर्दा बेलुका सुत्ने बेलामा पनि वाहको अनुभूति हुन्छ र तपाईँ आनन्दले बाबाको याद गरेर सुत्न सक्नुहुन्छ। आज जीवन यस्तो छ कि हामी दिनभरि काम गर्छौँ अनि बेलुका सुत्ने बेलामा गाह्रो हुन्छ नि ट्वाक लगाएर अनि सुत्ने। ट्वाक लगाउन नसक्ने स्लिपिङ ट्याब्लेट खानुपर्छ होइन। त यो हामीलाई थाहा हुन्छ। संसारको हालत त हामीलाई थाहा हुन्छ किनकि संसारलाई हामी देखिरहेका हुन्छौँ। हामी संसारमै छौँ, संसारको माझमा छौँ। त्यसले गर्दा स्पष्ट छ संसार कसरी बाँचिरहेको छ, संसारमा मानिसहरू कसरी बाँचिरहेका छन्। बेलुका ट्वाक नलाइकन बाँच्न सक्दैनन्, त्यस्तो अवस्था छ। त यसरी लागिरहने जसकारण न पढाइ याद रहन्छ न यादको अभ्यास हुन्छ, यसलाई भनिन्छ मोह। त्यस्तो मोह त छैन नि। जति निर्मोह नष्ट मोह हुन्छौ त्यति नै स्मृति स्वरूप हुन्छौ। कुनै पनि आसक्त नहोस्। हरेक चिज वस्तु वैभवप्रतिको आसक्ति नहोस्। सबै कर्म गर्ने त्यसप्रति आसक्त नराख्नु भनेको बाबाले। निर्मोही नष्ट मोह भनेको त्यो डिट्याचमेन्ट रहेर कर्म गर्नु, डिट्याच भएर कर्म गर्नु। हरेक कर्म गर्नु तर डिट्याच भएर, एट्याच भएर होइन। कुमारहरूसँग अब बाबाको भेटघाट है। आज कुमारसँगको कुरा छ। बाबाले आज कुमारहरूलाई के भन्दै हुनुहुन्छ? कुमारहरूसँग कमाल गर्नेवाला कुमार हौ नि भन्नुभयो। कुमारले के गर्छ? कमाल गरिदिन्छ। के कमाल गरेर देखाउँछौ भनेर सोध्दै हुन्छ। सदा बाबालाई प्रत्यक्ष गर्ने उमङ्ग त रहन्छ नै, तर त्यसको विधि के हो? आजकल युवातर्फ सबैको नजर जान्छ। रुवानी युवाहरू आफ्नो मनमा मनसा शक्तिद्वारा, बोलद्वारा, चलनद्वारा यस्तो शान्तिको शक्ति अनुभव गराउनु छ जसबाट तिनीहरूले सम्झिउन् कि यिनीहरू शान्तिको शक्तिद्वारा क्रान्ति गर्नेवाला हुन्। जसरी शारीरिक युवाको चलन र चेहरामा जोस देखिन्छ नि, देखेर नै थाहा हुन्छ त यिनी युवा हुन्। त्यसै गरी तिम्रो चेहरा र चलनबाट शान्तिको अनुभूति होस्। चेहरा र चलनबाट के होस् त? शान्तिको अनुभूति होस्। यसलाई भनिन्छ कमाल गर्नु। हाम्रो चेहराले कसैलाई शान्ति मिलोस्। हाम्रो चेहरा हेर्न आउँछन् सबैले हेरिरहेका हुन्छन्। हामीलाई थाहा हुँदैन त मलाई कसले हेरिरहेको छ भने। त्यसले गर्दा तपाईँको चेहराले कसैलाई शान्तिको अनुभूति होस्। हाम्रो छेउमा आउने बित्तिकै, हाम्रो नजिकमा आउने बित्तिकै शान्तिको अनुभूति भइदियोस्। त्यो हो कुमारको
कुमारले गर्नुपर्ने कर्तव्य। त्यस्तो चेहरा बनोस् कि हाम्रो, अरूलाई पनि मोटिभेट गरोस् हाम्रो चेहराले, वाह म पनि त्यस्तै बनौँ, वाह कति राम्रो जीवन, वाह होइन। एकछिन भयो नि मोटिभेट हुन्छ नि व्यक्ति हाम्रो नजिक आउने बित्तिकै। आफ्नो ठाउँमा गएपछि त वातावरण त्यस्तै छ, आफ्नो सङ्गत आफ्नो संस्कार छैन, तर व्यक्ति हाम्रो नजिक आउने बित्तिकै एउटा मोटिभेसन मिलोस्, मोटिभेट प्रेरणा मिलोस्, शान्तिको अनुभूति होस्। यसलाई भनिन्छ कमाल गर्नु। हरेकको वृत्तिबाट भाइब्रेसन जाओस्। जसरी तिनीहरूको चलनबाट चेहराबाट भाइब्रेसन आउँछ, यिनीहरू हिंसक वृत्तिवाला हुन् भनेर, त्यसै गरी तिम्रो भाइब्रेसनबाट शान्तिका किरण अनुभव होस् उनीहरूलाई। जस्तै उनीहरूबाट चाहिँ हिंसक भाइब्रेसन फैलिरहेको हुन्छ। हिंसक भनेको नकारात्मक सोच छ, नकारात्मक विचार छ, ईर्ष्याको भावना छ, क्रोध छ, टेन्सन छ, होइन। त्यो नेगेटिभ भाइब्रेसन फैलिरहेको हुन्छ हरेक व्यक्तिबाट। त हामीबाट के फैलियोस्? शान्तिको किरणको भाइब्रेसन फैलियोस्, शान्तिको भाइब्रेसन फैलियोस्, होइन। शान्तिको भाइब्स सबैलाई मिलोस्। अब हेर्नुहोस् त देश विदेशबाट पनि यस लाइभलाई हेरेर साथ दिनु भइरहेको छ, किनकि उहाँले बुझ्नु भएको छ, बाबालाई चिन्नु भएको छ, आफ्नो जीवनलाई जान्नु भएको छ, ज्ञानलाई बुझ्नु भएको छ। तपाईँ हेर्नुहुन्छ होइन, कति ठाउँ देवमुनि अँध्यारै हुन्छ, किनकि यो नियमै यस्तै छ, देवमुनि अँध्यारो हुनु होइन। नजिकको तीर्थ हेला हुनु, देवमुनि अँध्यारो हुनु, त्यो स्वाभाविक बनिरहेको छ आजको संसारमा। तर टाढा टाढाबाट यो ज्ञानलाई बुझिरहनु भएको छ देश विदेशबाट, किनकि उज्यालो प्रकाश त टाढा टाढा फैलिन्छ नि त। तर देवमुनि के हुन्छ? सधैँ अँध्यारो भइरहन्छ। यस्तो कमाल गरेर देखाउनु छ भन्नु, शान्तिका किरण अनुभव होस्, यस्तो कमाल गरेर देखाउनु छ। कसैले पनि जब क्रान्तिको कार्य गर्छ भने सबैको ध्यान जान्छ नि, त्यसै गरी तिमीहरू माथि सबैको ध्यान जाओस्। यस्तो विशाल सेवा गर, किनकि ज्ञान सुनाउँदा राम्रो त मान्छन्, तर परिवर्तन भने अनुभवलाई देखेर मात्र अनुभवी बन्छन्, अनुभवलाई देखेर मात्र अनुभवी बन्छन्। यस्तो कुनै अलग कुरा गरेर देखाऊ। वाणीद्वारा त माताहरूले पनि सेवा गर्छन्, निमित्त बहिनीहरूले पनि सेवा गर्छन्, तर तिमीहरूले नवीनता गरेर देखाउनु छ, जसद्वारा सरकारको पनि ध्यान जाओस्। जसरी सूर्य उदय हुँदा स्वत नै ध्यान गएको हुन्छ नि, सूर्य उदाउने बित्तिकै सबैको ध्यान जान्छ, सूर्य उदायो भनेदेखि सबैको नजर त्यहाँ पुग्छ, उज्यालो भइरहेको छ भन्ने। त्यसै गरी तिमीहरूतर्फ ध्यान जाओस्, त्यसै गरी तिनीहरूतर्फ ध्यान जाओस्, बुझ्यौ भन्नुहुन्छ। त हाम्रो ध्यान सबैले हामी प्रति लगाइरहेका हुन्छन्, त्यसले गर्दा हामी यस्तो चाहिँ पावर हाउस बन्न सकौँ, यस्तो लाइट हाउस बन्न सकौँ, सबैलाई लाइट प्रकाश दिन सकौँ, त्यस्तो चेहरा चलन हामीले बनाउन सकौँ। बुझ्यौ भन्नुभएको छ। र आजको वरदान रहेको छ, छिटो वरदानमा पुग्यौँ हामी, पाठीसँग भेट्नु। आजको वरदान रहेको छ कि थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। किनकि आज धेरै आत्माहरू थाकेका छन् अनि तडपिएका छन्, एकदम दुखी छन्। यो लकडाउनको समय छ, काम गर्न पाइएन भने कारण हरेकको समस्या छ। हेर्नुहोस्, यस्तो समयमा हामी के भन्नु पर्यो? खुदाई खिदमतगार बन्नु पर्यो, सबै आत्माहरूलाई सिद्धि दिनेवाला। हाम्रो चलन र चेहराबाट सबैलाई कुनै गुड भाइब्स मिलोस्, गुड भाइब्रेसन मिलोस्, सत्मार्ग मिलोस्। यो त गर्न सकिन्छ। र वरदानको विस्तार रहेको छ, आत्माहरूलाई धेरै समयदेखि इच्छा वा आशा छ निर्माण वा मुक्तिधाममा जाने। यसको लागि नै अनेक जन्मदेखि अनेक प्रकारका साधना गर्दा गर्दा थाकिसकेका छन्। अहिले हरेकले सिद्धि चाहेका छन्, न कि साधना। सिद्धि चाहेका छन्, सिद्धि अर्थात् सद्गति। त्यसैले यस्ता तडपिरहेका थाकेका प्यासी आत्माहरूको प्यास मेटाउनको लागि तिमी श्रेष्ठ आत्माहरूले आफ्नो साइलेन्सको शक्ति वा सर्वशक्तिद्वारा एक सेकेन्डमा सिद्धि दिनु छ, साइलेन्सद्वारा। तब भनिन्छ खुदाई खिदमतगार। खुदाई खिदमतगार भनेको हाम्रो अवस्थाद्वारा अनेकौंको कल्याण गर्न सकिन्छ।
जति हामी शान्त रहन सक्यौँ, जति हामी ज्ञानी बन्न सक्यौँ, जति हामी तपस्वी बन्न सक्यौँ, त्यति नै अनेकौँ आत्मालाई गुड भाइब्रेसन, गुड प्रकाश मिल्न सक्छ। त्यसले गर्दा हाम्रो कर्तव्य भनेको हाम्रो चेहरा र चलनद्वारा अनेकौँ आत्मालाई शान्ति, खुसी, आनन्दको योगदान दिने, यो हाम्रो कर्तव्य हो। त्यसले कर्तव्यलाई बोध गर्नुहोस्, हामी आफ्नो कर्तव्यलाई हामीले बोध गर्नुहोस्। कर्तव्य बोध गर कहाँ तर भई नभाग, सङ्घर्ष गर्नतिर लाग, नमार आशा, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, भो भयो अति सुत्यो अब जाग, लाग उन्नति विषय अब लाग। कविले पनि यसै गरी व्याख्या गरेका छन्। धेरै सुत्यौँ हामी अज्ञानतामा, कतिले त अझै पनि बुझ्नु नै यो ज्ञानका कुराहरू, गाह्रो छ बुझ्नलाई, किनकि हाम्रो खानपान गलत छ, हाम्रो सोचाइ गलत छ, हाम्रो उठाइ गलत छ, हामीले आफ्नो जीवनलाई बुझ्ने तरिका गलत छ, ईश्वरलाई जान्ने तरिका गलत छ। त्यसले गर्दा हामी धेरै दुखी भइसकेका छौँ। आज के छ हजुर भन्दा सन्चै छु त भन्छौँ हामी, तर दे आर नट सन्चै, दे आर नट ह्याप्पी, दे आर नट वेल्दी, होइन, खुसी हुनुहुन्न, त्यतिकै भन्ने मात्रै हो। सन्चै हुन्छ, सन्चै छु, चिया खानुभयो खाएँ, खाना खानुभयो खाएँ, त्यही हो सोध्ने। भात खानुभयो, खाना खानुभयो, चिया खानुभयो भाइजी, चिया त कहिले खाएन जीवनभरि, चिया खाने कामै गरिँदैन हामी त, तातो पानी खाने हो। चिया त बिग्रिने मतीले मात्रै खान्छ चिया। चिया खाने भने चाहिँ ग्रिन टी खाने राम्रो हो, अथवा आयुर्वेदिक चियाहरू, जडीबुटीयुक्त चिया खान सकिन्छ। तर यो जुन चिया छ बजारमा पाइने चिया, केमिकल युक्त चिया, त्यो चियाले त खत्तम गरिदिन्छ हाम्रो दिमाग, मन मस्तिष्कलाई। चिया खाने नि होइन, तर हाम्रो थियो त चिया खानुभयो, खाना खानुभयो, भात खानुभयो, त्यही खाना मात्रै हामीले जानेका छौँ कि आत्माको भोजनको बारेमा हामीले केही थाहा छैन कि हाम्रो आत्मिक रूपमा हामीले भोजन गरिरहेका छौँ छैन, हामीलाई थाहै छैन। हाम्रो आत्मा, हाम्रो मन बुद्धि एकदम कमजोर भइसकेको छ। यो आत्मा मन बुद्धिको लागि कुनै भोजनै छैन, खालि बाहिरी शरीरको लागि पनि खाना खानुभयो, चिया खानुभयो। हामी खालि यो शरीरलाई पोस्नतिर मात्र गइरहेका छौँ, त्यही पनि यो शरीर स्वस्थ भएको छैन। गलत खाना खाएर यो शरीर पनि स्वस्थ छैन र सूक्ष्म शरीर आत्मा पनि स्वस्थ छैन, मन बुद्धि पनि स्वस्थ छैन। तन पनि अस्वस्थ, मन पनि अस्वस्थ छ। तन किन अस्वस्थ भयो भने गलत खाना खाइरहेछ हामी, गलत खाना खानाले गर्दा तन अस्वस्थ भयो। अनि मन बुद्धि किन अस्वस्थ भयो भन्दा मन बुद्धि पनि अस्वस्थ किन भयो भन्दा गलत खाना खायौँ हामीले। नराम्रो विचार, नराम्रो सोच, नेगेटिभ कुराहरू मनमा लिइरहने, नकारात्मक विचार राख्ने, क्रोधका विचार, ईर्ष्याका विचार। अब आत्मालाई भोजन पनि गलत छ, शरीरलाई भोजन पनि गलत छ। त्यसले गर्दा शरीर पनि कमजोर भयो, आत्मा मन बुद्धि पनि कमजोर भयो। त भोजन गलत छ हाम्रो। त्यसले गर्दा अल्पाहारी भनेको यही हो। अल्पाहारी भनेको आवश्यक भोजनको स्वीकार गर्नु, जुन कुरा ग्रहण गर्नु छ त्यसलाई लिने हो, अरू व्यर्थ कुरालाई छोडिदिने हो। हामीले मनमा लिइरहने होइन, चिन्तनमा ल्याउने होइन। अल्पाहारी भनेको आवश्यक कुरा संसारमा छ, जे पनि छ, यो संसार भनेको समुद्र हो, त्यहाँबाट आवश्यक कुरा मात्रै हामीले लिने हो, अनावश्यक कुरालाई छोडिदिने। हामीले डेम केयर गर्ने, छोडिदिने भनेको व्यवस्था गरिदिने। अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनिन्छ नि, त्यही हो। विद्यार्थीका पञ्चलक्षणभित्र अल्पाहारी भनेको आवश्यक कुरालाई मात्रै लिने, अनावश्यक कुरालाई डेम केयर गरिदिने, छोडिदिने, वास्तै नगर्ने, देखेर पनि नदेखे जस्तो, सुनेर पनि नसुने जस्तो, होइन, थाहा पाएर थाहा नपाए जस्तो अवस्था हामीले बनाउन सक्नुपर्छ नेगेटिभ कुराप्रति। त राम्रा कुराप्रति फेरि चासो राख्ने, ज्ञानप्रति, चिन्तनप्रति, कसैको सेवा गर्न, कसैको कल्याण गर्न, त्यस्ता कुरामा चासो राख्ने। तर अरू व्यर्थ कुरा छोडिदिने, वास्तै नगर्ने, त्यसलाई चिन्तनमै नल्याउने, त्यो अल्पाहारी। गृहत्यागी भनेको घरबारबाट टाढा हुनु पर्थ्यो पहिले शिक्षा लिनको लागि, पहिलेको जमानाको कुरो। यो विद्यार्थीका पञ्चलक्षण हो। बको ध्यानम कको चेष्टम भनेको छ। बकुलाको जस्तो ध्यान होस्, एकाग्र भएर ध्यान गर्न सकियोस्, ध्यानमा एकाग्रता चाहिन्छ। कको चेष्टम भनेको कागको जस्तो चेष्टा होस्, हरेक कुरा थाहा पाउन सकौँ, के भइरहेको छ, के गरिरहेको छु, कहाँ गइरहेको छु, के बोलिरहेको छु, के खाइरहेको छु, के सोचिरहेको छु, हरेक कुराको चेष्टा गर्न सक्नु। कको चेष्टम, बको ध्यानम कको चेष्टम। श्वान निन्द्रा तथैव छ भनेको आवश्यक मात्रै निन्द्रा लिनु, अनावश्यक निन्द्रा हामीलाई आवश्यकै छैन। जसरी युवा वर्गको लागि 6 घण्टा सुते पुग्छ, बच्चाहरूको लागि काकै दुधे बच्चाहरू बिरामीको लागि पो 8 घण्टा 9 घण्टा 10 घण्टा हो। तर हामी युवालाई 6 घण्टा निन्द्राले मनअघि पुग्छ, थोरै निन्द्राले पुगिहाल्छ हामीलाई। त्यसले गर्दा श्वान निन्द्रा तथैव छ भने निन्द्रा आवश्यक लिनु, अनावश्यक
हाम्रो आज त लकडाउन छ, शनिबार हो भन्दै हामी 8, 9, 10 बजीसम्म मान्छे सुतिरहेको हुन्छ। निन्द्रा त्यस्तो अचाकली निन्द्रा नहोस्, स्वर्ण निन्द्रा तथैवा छ। अल्पाहारी भनेको संसारमा भएका आवश्यक कुरालाई मात्रै लिनु। भोजन मात्रै अल्पाहारी भनेको भोजनको मात्रै कुरो होइन, इन्फर्मेसन पनि भोजन हो। जे इन्फर्मेसन हामी लिइरहेका छौँ, सुन्छौँ, हेर्छौँ, यो इन्फर्मेसन, यो पनि आवश्यक इन्फर्मेसन मात्रै लिनु, आवश्यक कुरा मात्रै हेर्नु। फेसबुक खोलिन्छ आवश्यक कुरा हेर्नुहोस्, युट्युब खोलिन्छ आवश्यक कुरा हेर्नुहोस्, अनावश्यक कुरा नहेर्नु। अल्प आहार गर्न सिक्नु, व्यर्थ आहार गर्न नसिक्नु। अल्पाहारी गिरिया त्यागी, यो हामी विद्यार्थीको लक्षण हो। विद्यार्थी भनेपछि स्कुल जाने, क्याम्पस जाने मात्रै विद्यार्थी होइन। वी अल आर द गडली स्टुडेन्ट, वी अल आर विद्यार्थी, वी अल आर स्टुडेन्ट। हामी केही न केही जीवनमा सिकिरहेका हुन्छौँ। यो होइन कि हरियो काँक्रो, म त बुढो भएँ, बुढेसकालमा हरियो काँक्रो भन्छौँ कतिले, त्यो होइन। हामी अन्तिम अवस्थासम्म, श्वासको अन्तिम अवस्थासम्म पनि सिकिरहनु छ, केही न केही सिकिरहनु छ। जुन सिकेका कुरा हामीले साथमा लिएर जान्छौँ, हाम्रो संस्कारको रूपमा हामीले साथमा लिएर जान पाउँछौँ। त्यसले गर्दा जीवनभरि सिकिरहनुपर्छ हामीले। विद्यार्थीका लक्षणहरू यही हुन्। हामी सबै गडली स्टुडेन्ट हौँ, मैले सबै जानिसकेको छु भनेर हामी चाहिँ पन्छिरहेका हुन्छौँ। एउटा भौतिक शिक्षामा हामी सम्पन्न होला होइन, तर आध्यात्मिक रूपमा पनि हरेक कुरा सिक्दै अगाडि बढ्ने हो। हामी बुढेसकाल भयो भनेर हामी चाहिँ हरेक कुरा सिक्न चाहँदैनौँ, त्यो हुनु भएन। विद्यार्थी हौँ, सिक्नुपर्छ। र यी हुन् विद्यार्थीका लक्षणहरू। हामी भन्दै गाउँदै आएका छौँ, बको ध्यानम कको चेष्टम स्वर्ण निन्द्रा तथैवा च अल्पाहारी गिरिय त्यागी विद्यार्थी पञ्च लक्षणम भन्दै गाउँदै आयौँ। अल्पाहारी भनेको के हो थाहै भइदिएन। आहार भनेको खानालाई मात्रै सम्झ्यौँ हामी। र स्लोगन छ, कमजोर संस्कार नै माया आउने चोर गेट हो। माया आउने चोर गेट हो। अब यो गेट बन्द गर भन्नुभयो। माया कहाँबाट प्रवेश गर्दो रहेछ? चोर गेट भनेको कमजोर संस्कार। कमजोर संस्कारमा बाँच्नु, रिसाइरहनु, झर्किरहनु, दुखी हुनु, नराम्रो भोजन खानु, नराम्रो भोजन सेवन गर्नु, बिहान 7-8 बजीसम्म सुतिरहनु होइन, बेलुका 11-12 बजीसम्म जिउँदै बसिरहनु, विश्राम नगर्नु, ननिदाउनु, यही हो कमजोर संस्कार भनेको। अर्ली टु बेड एन्ड अर्ली टु राइज नहुनु। अर्ली टु बेड एन्ड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी, वेल्दी एन्ड वाइज भनेको छ नि होइन। त लेट टु बेड एन्ड लेट टु राइज मेक्स अ म्यान अनहेल्दी, अनवेल्दी एन्ड इडियट। वाइज होइन, इडियट बनाइन्छ, मूर्ख बनाइन्छ होइन। अर्ली टु बेडको सट्टामा लेट टु बेड एन्ड लेट टु नाइट मेक्स अ पर्सन अनहेल्दी, अनवेल्दी एन्ड इडियट। त्यसले गर्दा अर्ली हुन सक्नु पर्यो। अर्ली टु बेड एन्ड अर्ली टु राइज, बेलुका चाँडै सुत्ने, समयमा सुत्ने र बिहान समयमा उठ्ने गर्यो भने मात्रै अब हामी स्वस्थ चरित्रवान बन्न सक्छौँ होइन। ज्ञान सुनेर मात्रै हुँदैन, हाम्रो आचरणलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो आचरण, उठाइ सुताइ, उठाइ बोलाइ चलाइ, खुवाइ लुवाइ, हेराइ, इन्फर्मेसन कसरी लिइरहेको छौँ हामीले, संसारको इन्फर्मेसन, यी कहाँ के भएको खालि नेगेटिभ कुरा मात्रै। एउटा चाहिँ माइन्डलाई सेनिटाइज गर्न सकिरहेको छैनौँ आज हामी। सेनिटाइजेसन भनेर हातलाई त यसरी सेनिटाइज गर्छौँ सेनिटाइजर लगाएर, तर यो मन, यो बुद्धिलाई, यो आत्मालाई हामीले सेनिटाइज गर्न नसकेको अवस्थाले गर्दा आज हामी कमजोर भइरहेको छौँ। त्यसले गर्दा आत्मालाई पनि मनलाई पनि सेनिटाइज गर्न सिकाउनुहुन्छ बाबाले। यो ज्ञानद्वारा हामी सिकिरहेका छौँ मनलाई, बुद्धिलाई सेनिटाइज गर्न। त्यसले गर्दा यो कमजोर संस्कार, माया आउने चोर गेटलाई के गर्नु छ? अब बन्द गर्नु छ। हामी कमजोर संस्कारहरूलाई अब परिवर्तन गर्नु, संस्कारलाई परिवर्तन गर्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र शब्दार्थ छ खुदाई खिदमतगार भनेको ईश्वरीय सेवादारी। खुदाई खिदमतगार भनेको के रहेछ? ईश्वरीय सेवादारी छ। ओम शान्ति। आज हामीले अव्यक्त मुरली सुनिसकेका छौँ। उदासी आउने कारण साना साना अवज्ञाहरू भन्ने आजको मुख्य सार रहेको छ। हामी किन उदास हुन्छौँ भन्दा अवज्ञा भएर, बाबाको श्रीमतको आज्ञा प्रमाण हामी चल्दैनौँ, अमृत बेला समयमा उठ्दैनौँ, बाबाको याद गर्दैनौँ, ज्ञान सुन्दैनौँ, ज्ञानको चिन्तन गर्दैनौँ, जसले गर्दा हामी के हुन्छौँ? उदास भएर जीवनमा बाँचिरहेका हुन्छौँ। उदासी भन्छौँ। उदासी, कोदासी, उदासी होइन। त उदासी नआउनको लागि के गर्नु पर्यो? परमात्माले दिएको श्रीमतमा चल्नुपर्ने हुन्छ।
बिहानदेखि बेलुकासम्म बाबाले जुन श्रीमत बताउनु भएको छ त्यो अनुसार चल्नु हेर्नुहोस् त, गरेर हेरौँ त, हामी आफैलाई थाहा हुन्छ। श्रीमतले नै व्यक्तिलाई श्रेष्ठ बनाइदिन्छ, मनमतले व्यक्तिलाई कमजोर बनाइदिन्छ। मनमत भनेको मनले जे मनपर्छ त्यही गर्नु। मनले त के मनपर्छ, यी ज्ञान सुन्न मन लाग्दैन, बिहान 7, 8, 9, 10 बजीसम्म सुतिरहन मन लाग्छ, बेलुका अबेर 12, 1 बजीसम्म मोबाइल खेल्न मन लाग्ला, टिभी हेर्न मन लाग्ला। मनले त के गर्न चाहँदैन, त्यसलाई मनमत भन्छ। आफ्नो मन खुसी चल्नु मनमत, त ईश्वरीय ज्ञान अनुसार चल्नु भनेको श्रीमत हो। र आजको मातेश्वरी जी के जीवन की मुख्य धारणाएं हैन, जुन मम्माले जुन मुख्य धारणा गर्नुभएको थियो त्यही धारणा हामी पनि गर्नु छ। आजको पोइन्ट रहेको छ 6औं पोइन्ट, मम्मा मर्यादाओं में सदा एक्युरेट रही हैन। मर्यादामा एकदम एक्युरेट भएर रहनु भएको थियो मम्मा, हरेक मर्यादा पालन गर्नुभयो। उनकी स्थिति नेचुरल देही अभिमानी थी। मम्मा की चलन से बाबा के गुण और कर्म दिखाई देते थे हैन। बाबाको गुण र कर्मलाई देखाइदिन्थ्यो मम्मा को चलन द्वारा। ऐसी बाबा जो हमें सिखा रहे हैं वही हमारे से दिखाई दिए। पुराने स्वभाव संस्कार के बस कोई भी कर्म कर्मेंद्रियों से न हो हैन। पुरानो स्वभाव संस्कारको बसमा रहेर यी हाम्रा कर्मेन्द्रियद्वारा त्यस्तो कर्म नहोस्। पुरानो संस्कारमा आएर हाम्रा इन्द्रियहरू कर्मेन्द्रियहरू नराम्रो कर्म गरिरहेका हुन्छ, हामीले त्यस्तो कर्म नहोस् भन्ने आजको पोइन्ट रह्यो। 6औं पोइन्ट, पुराने स्वभाव संस्कार के बस कोई भी कर्म कर्मेन्द्रियों से न हो। ओम शान्ति, यो आजको पोइन्ट भयो। र अब हामी जानेछौँ बाबाको यादमा। बाबाको याद पछि फेरि हामीले आफ्ना अनुभवहरू सुन्नेछौँ। निश्चल खनालजीलाई मैले बोलाउने छु, अरूले पनि ट्राई गर्न सक्नुहुनेछ, अरूलाई पनि म ट्राई गर्नेछु, हजुरले पनि आउन सक्नुहुनेछ। अब हामी बाबालाई याद गर्छौँ।
पवित्र जीवन इतना सुख सलोना, यो योगी जीवन यति सुखी जीवन छ। यदि यो जीवनलाई पाउन सक्यो भने यो सुखमय जीवनको अनुभव सबैले गर्न सक्नुहुने थियो भन्ने एउटा सन्देशमूलक एउटा चाहिँ ज्ञानवर्धक पवित्र जीवन, योगी पवित्र जीवन गीत भजन हामीले सुनिसकेका छौँ बाबाको यादमा रहेर। अब हामी फेरि आफ्ना अनुभवहरू सुन्नेछौँ। हाम्रो अनुभव सुनाउने क्रममा मैले प्रयास गर्नेछौँ हजुरहरूलाई फेरि पनि आज पनि ट्राई गर्नुहोला जतिपय हुनुहुन्छ। मैले यहाँ सृजना साख्यजीलाई मैले आज पनि ट्राई गरेँ, सक्नुहुन्छ कि हुन्न उहाँले, म ट्राई गर्दैछु। सृजना साख्यजी अब आउनुहोस् एड गरेर, यसरी मोबाइललाई हरिजेन्टल सुकाउनुहोस्, तब त्यहाँ क्लिक गरेर तपाईँ आउन सक्नुहुन्छ। सृजना साख्यजी हेरिरहनु भएको छ भने तपाईँ चाहिँ एक्सेप्ट गरेर आउन सक्नुहुन्छ। कनेक्टिङ हुँदैछ, बधाई छ हजुरलाई। लाइट बाल्छ नि सङ्क्रान्ति हाम्रो सामान्य अब उहाँले आफ्नो अनुभवहरू बताउनु आज त भयो नि। हुन्छ, प्रयास गरे हजुर मुरली ज्ञान सुनिरहेका छौँ सबैलाई ओम शान्ति। हजुर हजुरले आज यो मुरली सम्बन्धी हजुर ज्ञान सुनिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ यस सम्बन्धी हजुरले राख्न सक्नुहुन्छ आफ्नो। हजुर सबैभन्दा पहिला त हामीले आफूलाई चिन्न पर्यो। म को हो? बाबा शिव बाबा सर्वशक्तिवान, प्यारको सागर, शान्तिको सागर, अनि सबै आत्माहरूलाई सम्पूर्ण आत्माहरूको मुक्तिदाता हुनुहुन्छ। बाबालाई चिन्न पर्यो सबैभन्दा पहिला। म चाहिँ बाबालाई चिनेको 8-9 वर्ष अगाडि नै हो हुन त। 1 हप्ता कोर्स पनि गरेको हो यहीँ खैरेनीमा। अनि त्यसपछि 2-4-5 वर्ष चाहिँ छुटिसकेको थियो। अहिले 2-3 वर्ष भयो बाबाको एकदम बाबालाई पाएपछि मलाई सबैभन्दा अनुभव चाहिँ जुन काम गरे पनि म एक्लो छैन, बाबा मेरो साथमा हुनुहुन्छ भन्ने त्यस्तो लाग्दैछ मलाई। अनि जस्तो सुकै समस्या परे पनि बाबाले मलाई पार गर्दै आउनुभएको छ। बाबालाई पाएपछि धेरै कुराको मलाई सजिलो सहज भइरहेको छ। लकडाउनको समयमा कसरी तपाईँ बाबाको यादमा रहनुहुन्छ अनि मुरलीका चिन्तनहरू गरिरहनु भएको छ, कसरी चाहिँ हजुरले आफूलाई अनुभूति गर्नुभएको छ? लकडाउनको समयमा कतिको गाह्रो महसुस भइरहेछ कि बाबाको यादले सहज छ? बाबाको यादले मलाई एकदम सहज बनाइराखेको छ, किनकि मेरो पेसा नै त्यस्तो छ, मेडिकल लाइन। अनि बाबा म 5 बजे उठेर बाबासँग ध्यान गरेर बस्छु। अनि सबै मानव आत्माहरूको पनि गर्न पर्यो, सेवा गर्न पर्यो। अनि बाबालाई पाएपछि बाबा साथमा हुनुहुन्छ भनेर त्यही अनुसार काम गर्दैछु मैले। अनि ढुक्क साथ जान्छु काम गर्न। कसरी ब्यालेन्स गर्नु भएको छ आफ्नो परिवार हजुरमा रहेर पनि? बाबामा हजुर त निरन्तर मैले देखिरहन्छु यहाँ मुरलीमा निरन्तर आइरहनु भएको छ, रेगुलर विद्यार्थी हुनुहुन्छ, गडली स्टुडेन्ट हुनुहुन्छ, निरन्तर सुनिरहनु भएको छ। अब यहाँ हामीले सुनिरहँदाखेरि कस्तो अनुभूति भइरहेको छ? यहाँ हामी ज्ञान सुनिरहँदाखेरि कतिको मलाई एकदम आनन्द फिल आउँछ। हजुरको त्यो नसुनेको दिनमा, अब नेट नहुँदा लाइन नहुँदाखेरि नसुनेको दिनमा चाहिँ म दिउँसो पनि सुनिरहेको हुन्छु, दिउँसो खोलेर सुन्छु। एकदम आनन्द फिल हुन्छ मलाई। सबै समस्याको हल भयो जस्तो लाग्छ। बाबालाई पाएपछि म धेरै खुसी छु। एकदम बाबा मेरो साथमा हुनुहुन्छ भन्ने हरदम मैले मेरो बाबालाई याद गरिराख्छु। अनि परिवारमा सबै बाबाकै ज्ञानमा हुनुहुन्छ? हजुर खुसी हुनुहुन्छ। अब समय मिल्दाखेरि सबैजना हामी बाबाकै यादमा रहन्छौँ। सबैजना खुसी हुनुहुन्छ। मैले त हजुरलाई देख्ने त भएको, हजुरसँग यसरी बोलचाल हुन पाइएको हजुर अनलाइनको माध्यमबाट। लकडाउनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब लकडाउन नभएको भए यसरी बोल्न पाइरहेछ होइन। हजुर एकदम साहस आउँछ कि आजभोलि बाबा पाएपछि हिम्मत आउँछ। जुनसुकै काम गर्दा पनि हिम्मत आउँछ, साहस बढेको छ कि मलाई। सानोतिनो समस्या परे पनि मलाई बाबा हुनुहुन्छ भन्ने लाग्छ। अनि हिम्मत चाहिँ एकदम बढेको छ। अब यो हाम्रो हाटथोकमा हाम्रो घर बन्दैछ अहिले, हामी पिलर राख्ने कार्य पनि भइरहेछ। घरको दोस्रो तलाको पिलर राख्दैछौँ हामी। दोस्रो तलामा पिलर राखेर फेरि त्यहाँ फेरि एक ढलान गर्नु छ। अनि त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हाम्रो यहाँको अवस्था त्यस्तो छ। अनि अझै अगाडि बढ्ने, अब एक ढलान गरेपछि मात्रै हाम्रो क्लास गर्न लायकको बन्छ। हल चाहिँ क्लास गर्ने हल बन्छ।
अनि त्यसको लागि नै हामीले प्रयास गरिरहेका छौँ। अहिले चाहिँ लकडाउनकै समयमा कार्य चलिरहेको छ। हजुर हजुर लकडाउनमा पनि अहिले सेवा चलिरहेको छ। यो पनि जानकारी दिन चाहन्छु सबैलाई मैले होइन। बाबाको घर अब बन्नु छ, यो अब राम्रो हजुर ठाउँ छ, अहिले शीतल ठाउँ छ, यहाँको वातावरण यहाँको क्लाइमेटिक कन्डिसन चाहिँ मलाई राम्रो लाग्यो होइन। होला सबैले साथ दिन भ्याउनुहुन्न होला होइन, ज्ञान ध्यानमा हजुर साथ दिन नपाए पनि मैले यो इन्भाइरोमेन्ट यहाँको वातावरण चाहिँ एकदम राम्रो लाग्यो मलाई। जहाँ हजुर बसेर एकदम बाबाको याद गर्नलाई, साधना गर्नलाई एकदम उपयुक्त वातावरण छ। त्यसले गर्दा यो वातावरण अझै मन पर्यो मलाई चाहिँ। त्यसले गर्दा हजुर यहाँ हजुर घर अब बाबाको त्यसको घर लागि बन्दैछ। बाबाको घर बन्दैछ, त्यसको लागि अब जति सकिन्छ जसरी सकिन्छ सहयोग चाहिँ गर्नुभएको छ, अवश्य हजुरले पनि सहयोग गर्नुपर्छ। गर्नुभएको छ, हजुरको हजुर सहयोगले नै हामी अगाडि बढिरहेका छौँ होइन। यो जानकारी हजुर मात्रै गर्न खोजेको मैले सबैलाई। अहिले त हजुर सबैले लाइभबाट हजुर हेरिदिनु भएको छ, संसारका कुना कुनाबाट लाइभमा हेरिदिनु भएको छ। त्यसले गर्दा उहाँको पनि ठुलो हजुर योगदान छ, सृजना साकेजीको ठुलो योगदान छ, उहाँले पनि सहयोग गर्नुभएको छ। लगायत उहाँका हजुर मुवाहरू हुनुहुन्छ, दाजुभाइ भाइ हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, सबैले हेर्नुहुन्छ, ज्ञान सुनिरहनु भएको हुन्छ, उहाँहरूको पनि हजुर सहयोग छँदैछ होइन। त्यसले गर्दा उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। सृजना साकेजीलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद, ताली बजाएर गर्नेछौँ। हजुर हामीले आफ्नो ओम ठाउँबाट शान्ति ल उहाँको सबैलाई सहयोगलाई अनुभव हामीले हजुर सहयोग सबैलाई आभार अनुभव व्यक्त दिन गर्छौँ। मौका दिन पर्छ। हस् त हस् त। र अब फेरि हस् हामी हस् फेरि पनि अरूबाट फेरि अरूको पनि अनुभव सुन्न चाहन्छौँ। सबै विभिन्न क्षेत्रबाट अरू अरू आमा दिदीबहिनीहरूले पनि हेरिदिनु भएको छ। हामीले अरूलाई पनि चान्स दिनेछौँ। हजुर हवस् त, हस् फेरि पनि हामी हस् ओम हजुरको लागि फेरि शान्ति पनि म बोलाउनेछु पछि। हस् हस्, ओम शान्ति। ओम शान्ति। अच्छा, बिन्दु गौतमजी पनि लाइभमा आइसक्नु भएको छ। अब निश्चल खनालजीलाई मैले बोलाउँदैछु। निश्चल खनालजीले आफ्नो विचार राख्नुहुनेछ। निश्चल खनालजी। अच्छा, निश्चल खनालजीलाई मैले एड गरिसकेको छु। उहाँले पनि आफ्ना अनुभवहरू सबै सामु सेयर गर्नुहुनेछ। निश्चल खनालजी कहाँ हुनुहुन्छ? हजुर एड भइसक्नु भएको छ। निश्चल खनाल। बिन्दु गौतमजी पनि लाइभमा आउनु भएको छ। लाइभमा सबैले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। गोविन्द देवकोटाजी, आउनुभएको छ। ल ठिक छ। ओम शान्ति। र हजुर ओम शान्ति। अब हजुरको विशेष गरी अनुभवहरू सेयर गर्नुहोला। आज विशेष अनुभव कस्तो अनुभव गरिदिनु भएको छ? कसरी बाबालाई याद गर्नुहुन्छ तपाईँले? बाबालाई कुन रूपमा देख्नुहुन्छ, कुन रूपमा पाउनुहुन्छ? बाबाबाट कस्तो अनुभूति गरिदिनु भएको छ? पहिले बाबालाई नपाउँदा र अहिले बाबा पाउँदाखेरिको अनुभूतिको बारेमा बताउनुहुनेछ। फर्स्ट अफ अल त के हो भन्दा होइन, म चाहिँ पहिला बाबा नपाउँदाखेरि अब के भन्छन्, पहिला बाबा नपाउँदा त मलाई केही पनि थाहा थिएन। अब के भन्ने थाहा थिएन। पहिला आफूलाई आफ्नो बारेमा थाहा थिएन, आत्मा भन्ने कुरो थाहा थिएन। त्यसपछि चाहिँ म ब्रह्मकुमारीमा जोडिएँ होइन। ब्रह्मकुमारमा जोडिएपछि चाहिँ कुमारीमा जोडिएपछि चाहिँ मलाई चाहिँ आफूले अब गरिन्छ नि साना गल्तीहरू, तिनी गल्तीहरू थाहा भयो होइन। त्यसपछि आत्मा के रहेछ वास्तवमा? आत्मा भनेको अब देख्न त कसैले देख्दैन नि, आँखाले त, नाङ्गो आँखाले त देख्न सकिँदैन, अन्तर्मनले देख्ने भन्ने हो। सबै कुरा अन्तर्मनले देख्ने हो, अनुभवले देख्ने हो नि त। अब त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ अब जोइन भएँ। जोइन भएपछि मैले चाहिँ वास्तवमा अब आफ्नो आत्मालाई जानेको चाहिँ मैले बाबाको ज्ञानबाट हेर्नु। ज्ञानबाट भन्दा नि अब डाइरेक्टली के भन्छन्, भिजुअलाइज गरेर भन्दा भिजुअलाइज एउटा मेन पार्ट त भइहाल्यो। त्यही पनि मैले चाहिँ ज्ञान लेखेर बुझेर पढेर चाहिँ मैले त्यसरी पाएको होइन। अब अरूले चाहिँ कसरी पाउनुभयो थाहा भएन। मैले चाहिँ आफूले लेख्ने उर्नी गर्थेँ होइन, कापीमा लेख्थेँ, कापीमा लेख्ने। त्यसबाट चाहिँ कस्तो हुनेछ भन्दा आफू चाहिँ आफूलाई छुट्टै अनुभूति भएको पाइनेछ क्या। सपोज हामीले केही कुरा लेखियो, कसैले भने कुरा लेखियो, त्यसपछि आफूले त्यसलाई धारणामा ल्याइयो भने चाहिँ बल्ल त्यो चाहिँ आफूमा सदैव रहने रहेछ क्या। त्यो मेन कुरो भनेको चाहिँ आफूले बुझ्न पर्यो, यो भनेको के हो बुझ्न पर्यो। अब आफूले कसैलाई चाहिँ यस्तो हुनेछ, कसैलाई साक्षात्कार, हजुरले भन्नु साक्षात्कार हुन्छ, कसैलाई चाहिँ साक्षात्कार बिना, जसले ज्ञानलाई साक्षात्कार भन्दा होइन
साक्षात्कारले चाहिँ एकछिनलाई मात्र अनुभूति गराउँछ, तर ज्ञानले चाहिँ सदैव सुनेको ज्ञानले, लेखेको ज्ञानले, बुझेको ज्ञानले चाहिँ सदैव आफूमा रहन्छ। त्यहाँबाट त्यो ज्ञान चाहिँ अरूलाई पनि बाँड्नलाई सहजता मिल्छ आफूलाई। जब हामीले चाहिँ होइन के भन्छन्, बाबाको ज्ञान मुरली भन्छन्, बाबाको ज्ञान मुरली, जसलाई गीता पनि भनिन्छ, गीता पाठ पनि भनिन्छ। हामीले त्यसलाई जब लेख्छौँ, बुझ्छौँ, पढ्छौँ। मैले चाहिँ के गर्थेँ भन्दा अब भाइजी कहाँ उसमा जान्थेँ, सेन्टरमा जान्थेँ होइन। सेन्टरमा जाँदाखेरि चाहिँ जहिले पनि अब कापी लान्थेँ, कापी कलम लान्थेँ, पढ्न भनेर गए चाहिँ भइहाल्थ्यो, आफ्नो स्कुलको पनि पढाइ भइहाल्थ्यो। त्यही बेला अब लेख्ने उर्ने बाबाको ज्ञान चाहिँ लेख्थेँ। भाइजीले भन्नुहुन्थ्यो, मैले चाहिँ अब मेन पोइन्टहरू लेख्थेँ, त्यसलाई चाहिँ रियलाइज गर्थेँ। अब सपोज आफ्नो टाइम, स्कुलको टाइम पनि मिल्थेन, त्यस कारणले चाहिँ बिहान लेख्थेँ। अब त्यो बिहान लेखेको कुरा चाहिँ सम्झिन्छ। मेन कुरो भनेको बिहानको अमृत बेला जुन चाहिँ माइन्ड फ्रेस हुन्छ नि, भर्खर फ्रेस हुन्छ, त्यसो अवस्थामा लेखेको कुरा, सुनेको कुरा चाहिँ सदैव याद हुन्छ, र त्यसलाई चाहिँ जिन्दगीभर जहिले पनि आइहाल्छ कि, बिहान उठ्ने बित्तिकै आइहाल्छ क्या। त्यही भएर बिहानको समयलाई जति सक्दो सदुपयोग, राम्रो कुरामा सदुपयोग गरेर, मोबाइल भन्दा पनि होइन, मोबाइलमा भन्दा नि आफ्नो ज्ञान हुन्छ नि, आफूले के राम्रो कुराहरूमा चाहिँ आफ्नो मनलाई लगाइयो भने चाहिँ हाम्रो दिन चाहिँ शुभ रहन्छ। मेरो दिन पनि शुभ रहन्छ। जहिले पनि बिहान उठ्छु, आँखा खुल्ने बित्तिकै होइन, अब बिहान आज 3:30 बजीतिर जागेको थिएँ, अब बाबालाई याद गरेँ। अब 3:30 बजी चाहिँ उठ्थेन, फेरि 4 बजी 4:30 बजीतिर उठेर फेरि याद गरेर यताउति बिहानमा याद गर्ने, त्यसपछि ज्ञान सुनाउँछ भाइजीले, त्यहाँबाट लेख्ने, त्यसपछि चाहिँ आफ्नो काम धन्दातिर लाग्ने। त्यही हो। त्यसपछि सन्जे भएपछि चाहिँ साँझ आफ्नो स्कुलको काम हुन्छ। अब पढाइ सुरु भएको छ आज चाहिँ म आएको लाइफमा बिहान 6:45 देखि सुरु भएको छ, 10:45सम्म स्कुल अनलाइनबाट। अनलाइन पनि पढ्नै पर्यो, आफ्नो उस पनि। त्यही हो, आफू पढ्ने, त्यसपछि दिउँसोमा घरको काम गर्ने, त्यसपछि सन्जे परेपछि खाना पकाउने, खाने, त्यसपछि सुत्ने बेलामा चाहिँ मेन कुरो भनेको चाहिँ एउटा योग निद्रा भन्ने गर्नुपर्ने छ भन्ने कुरो थाहा भयो। मलाई थाहा थिएन पहिला। योग निद्रा चाहिँ बाबाको ज्ञान सुन्ने भनेको मेन कुरो भनेको बाबाले बिहान पढिएको थियो नि, हामीले बिहान पढेको कुरालाई चाहिँ साँझ रिभाइज गर्नुपर्ने छ। त्यो भएपछि चाहिँ हजुरको सपनाहरू चाहिँ राम्रो देखिने, हजुरलाई केही पनि केही नराम्रो नहोस् के, राति सपना नि निश्चिन्तता भएर सुत्न पाइयोस्। त्यही हो, त्यही मेन कुरो भनेको त्यही रहेछ। अब राति र बिहानको समयले चाहिँ एकदम राम्रो कुरामा लगाउनु पर्ने रहेछ, त्यसपछि चाहिँ जिन्दगी चाहिँ आफै राम्रो भइहाल्छ। मेन कुरो भने हामीले समय दिन सक्नु पर्यो। समय दिइयो भने चाहिँ हामीले केही कुरालाई समय दिइयो भने चाहिँ त्यसले चाहिँ हामीलाई समय दिइरहेको हुने रहेछ क्या। त्यो रहेछ कुरो। हामीले समय दिन सक्नु पर्यो, ज्ञानलाई दिन सक्नु पर्यो, चिन्तनलाई समय दिन सक्नु पर्यो होइन, बाबाको यादलाई समय दिन सक्यो भने त्यसपछि अब मैले चाहिँ होइन, अब बाबाको यादमा चाहिँ बाबालाई याद गर्ने यस्तो हुनेछ। फेरि अब सपोज हामीले काम गरिन्छ नि, काम गर्दा नि यादमा हुनु पर्यो। अब कसैलाई डिस्टर्ब त हुन्छ, अब गाना साना बजाउने कुरो त भएन। त्यसपछि इयरफोन लाउने, नाइ भने चाहिँ आफूलाई चाहिँ रियलाइज गर्ने क्या। बिहानमा सपोज हामीले बिहानमा केही कुरा जान्ने हो, आज भाइजीसँग बोलियो होइन, राम्रो कुरा सुन्ने हो, त्यो सुनेपछि चाहिँ साँझमा दिउँसोमा काम गर्दा पनि याद आइरहन्छ क्या। मेन कुरो भनेको चाहिँ याद नै ठुलो कुरो रहेछ। इबादत भन्छ नि, इबादत गर्नु भन्ने कुरो ठुलो कुरो रहेछ क्या। हजुर, धेरै राम्रोसँग आफ्नो अनुभव बताउनु भएको दिदीले, खुसी लाग्यो भन्नुभएको छ हाम्रो रन्जु थैबजी हार्थोकबाट। अनि हार्थोकवासी लगायत संसार देश विदेशबाट आज यस लाइभलाई हेर्नुहुने आदरणीय महानुभावहरूलाई हजुर के भन्न चाहनुहुन्छ त यो ज्ञानको विषयमा? ज्ञानको विषयमा मैले अब के भन्न चाहन्छु भन्दा, मान्छे जन्मिएपछि होइन, मान्छे जन्मिएपछिको मान्छेको जीवनको लक्ष्य चाहिँ हुनुपर्ने छ। हेर्नु, लक्ष्य भनेको चाहिँ हजुरको भौतिक सुखमा मात्र लक्ष्य रहन्छ। भौतिक सुख भनेको चाहिँ एउटा छेड भङ्गु रहेछ। हेर्नु, मैले सानो उमेरमा होइन, म बल्ल 20 वर्षको पुगेँ, मलाई पनि थाहा थिएन। 2-3 वर्ष यो
भौतिक सुख भनेको मैले आफैले रियलाइज गरेको के कस्तो हुनेछ भन्दा अब केही कुरा पाएपछि एकछिन त खुसी, त्यसपछि पहिला जस्तै चाल हुनेछ। हेर्नु अब भौतिक सुख चाहिनेछ, नचाहिने पनि होइन। त्यो भौतिक सुखलाई सँगै आध्यात्मिक सुखका लागि पनि ब्रह्मकुमारीमा गएर जोइन हुन मैले सबैलाई आग्रह गर्छु। ब्रह्मकुमारीमा गएर हजुरहरूले आफूलाई रियलाइज गर्न थाल्नुहुन्छ कि आफू को हो भन्ने कुरा वास्तवमा आफूलाई अनुभूति हुन थाल्छ। त्यसले हाम्रो पुर्खा के हो, हाम्रो पूर्वज के हो, मैले पढिरहेको छु नि त, मैले पढ्थेँ पहिला वंशानुगत गुणहरू, त के भन्छन् मान्छेहरूको क्रम विकास कसरी भयो। त मान्छेको मेन पोइन्ट भनेको चाहिँ अब साइन्सले पनि बताउन सक्दैन क्या। हेर्नु म साइन्स पढ्ने विद्यार्थी हो, तर वास्तवमा होइन, साइन्सले चाहिँ होइन अब वास्तवमा ठेट कुरा हो के कुरा हो भने एक्ज्याक्ट कुरा बताउनै सक्दैन। त्यो भनेको आध्यात्मले मनले जान्ने कुरो। मन भनेको अब विज्ञानमा चाहिँ हामीले कसरी पढ्छौँ भन्दा होइन अब कुनै कुराको प्र्याक्टिकल नलेज भयो, प्र्याक्टिकल थ्योरिटिकल हुन्छ, पहिला थ्योरिटिकललाई प्र्याक्टिकलमा लगियो, त्यसपछि त्यसबाट हामीले रिजल्ट कलेक्ट गरेर चाहिँ कुनै कुराको चाहिँ हामीले यो निष्कर्ष निकाल्ने हो क्या। अब साइन्सले चाहिँ अब मानव जीवनको उत्पत्तिबारे निकाल्न त निकालेको छ, तर धेरै त्रुटिहरू छन् क्या। त्यही भएर चाहिँ अब हामीले सपोज बाबाको ज्ञान सुन्यौँ, मैले आफै रियलाइज गरेको कुरा है, बाबाको ज्ञान सुने, पढेँ, सुन्दाखेरि चाहिँ कस्तो हुनेछ भन्दा सपोज मैले केही कुरा लेख्छु नि होइन, केही कुरा लेखेको कुरा मैले पहिले पनि लेखिसकेको रहेछु भन्ने कुरा, त्यसबाट चाहिँ के अनुभूति भयो भन्दा चाहिँ मैले चाहिँ पहिला पनि लेखेको रहेछु भनेको मतलब चाहिँ यो एउटा साइकल रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पत्ता लागेको के। मैले पहिला लेख्थेँ, लेख्दा मलाई आफैलाई अनुभूति, मैले त लेखेको कुरालाई फेरि लेख्दैछु चाहिँ लाग्थ्यो क्या। हेर्नु आफूले त्यो उहाँ सेन्टरमा लेख्दाखेरि त्यो चाहिँ के हुनेछ भन्दा त्यो एउटा सृष्टि साइकल रहेछ भन्ने कुरा त्यहाँदेखि पत्ता लाग्यो। त्यसपछि 5000 वर्षको साइकल हुनेछ, त्यसमा चाहिँ अब 4वटा युग हुनेछन्, सत्ययुग द्वापर, सत्य त्रेता द्वापर कलियुग भन्ने हुनेछ। अब एउटा सङ्गम युग भन्ने हुनेछ। 15 वर्ष जति बाँकी जस्तै लाग्छ मलाई चाहिँ होइन। अब 100 वर्षको साइकल, 1 दशकको साइकल रहेछ क्या सङ्गम युग भन्ने। अब वर्मा बाबाले शरीर छोडेको नि 84-85 वर्ष हुन लागेछ। अब हाम्रो समय चाहिँ कम रहन्छ। म चाहिँ यो आफ्नो शरीरको लास्ट जन्म लिन आएरहेछु भन्ने कुरो मलाई चाहिँ रियलाइज भयो आफैलाई। शरीरको चाहिँ 15 वर्षमा चाहिँ मैले अब आफूले जति सक्ने हो, अब 20 वर्षको भइएछ, अब 3-4 वर्ष पढिन्छ, आफ्नो विषय पनि पढिन्छ र ब्रह्मकुमारीमा पनि धेरै अगाडि बढ्ने छु। म अगाडि बढ्छु छ, बाबाले मलाई शक्ति दिनुहुन्छ होइन। बाबा यस्तो हुनेछ, जसलाई हामीले साथ दिन्छ नि, जसको हात पक्रिन्छ नि राम्रोसँग बाबालाई आफ्नो मनबाट हातले पक्र्ने त मिल्दैन। बाबा त निराकार हुनुहुन्छ, उहाँको हात पक्रेपछि साथ आफै पाइहालिन्छ हामीले। बाबाको हात र साथ कहिल्यै पनि छोड्न हुने हुन्छ। लकडाउनमा के भन्छन् आफ्नो के भन्छन् जे कुरा अब डर हुन्छ नि, केही कुराको डर, त्यसलाई चाहिँ हटाउनलाई चाहिँ केही कुराको आधार चाहिने छ। त्यो आधार भनेको चाहिँ परमात्मा भन्दा अरू कोही पनि रहन्छन्। हेर्नु शरीरका मान्छे त कोही पनि हुने रहन्छ नि। ल हेर्नु क्वारेन्टाइनमा बस्दाखेरि कसैले छुन नहुने अरे अब को छ नि त? कुनै परमात्मासँग त नि हामीले आफ्नो कनेक्सन राख्ने। मेन कुरो भनेको चाहिँ आफूलाई रियलाइज गर्नु, आत्मा भनेको के हो, आफ्नो अनुभूति गर्नु सबभन्दा ठुलो कुरो, र परमात्मालाई जान्नु, उहाँसँग आफ्नो कनेक्सन राख्नु नै ठुलो कुरो। उहाँसँग कनेक्सन राखेपछि हरेक कुरा बन्दै जान्छ, आफै बन्दै जाने छ क्या। त्यही हो। हेर्नु मैले चाहिँ सबैलाई यसैमा जोइन हुन भन्छु। हेर्नु सबै यहाँ धेरै राम्रो कुरा छ। हामीले चाहिँ कस्तो हुनेछ भन्दा हप्ताको 1 दिन जाँदाखेरि मैले हल्का फुल्का बुझ्थेँ, तर दिन जाँदा धेरै कुरा बुझिने छ क्या। त्यसपछि 7 दिनको कोर्स गरेँ। मेन कुरो भनेको कोर्स पनि रहेछ। कोर्सले चाहिँ धेरै अगाडि बढाउने छ क्या। मैले पनि पहिला 1 वर्ष जति त्यो कोर्सै गरिनँ, त्यत्तिकै हप्ता 1 दिन आउने जाने गर्थेँ। तर त्यसपछि कोर्स गरेपछि चाहिँ मेरो जीवनमा चाहिँ अलि नयाँपन आयो पहिला भन्दा। पहिला अब हरेक केही कुरा खाइन्थेन होइन। माछा मासु चाहिँ मैले खाँन्न, म सानैबाट खाँदैन होइन। चाउचाउहरू खान्थेँ साना थाहा नहुँदाखेरि, पछिबाट थाहा भयो चाउचाउ बिस्कुट भन्ने जङ्क फुडहरू खान हुन्न भन्ने। त्यही हो।
अब राम्रो कुरा नि भइरहेछ, आफूलाई रियलाइज भयो। मेन कुरो यहाँ बाबासँग जोडिनु पाइयो, त्यो भन्दा ठुलो कुरो केही रहन्छ। म त अब आफ्नो जीवनको लक्ष्य पाएँ। अब भौतिक लक्ष्य त छँदैछ, त्यो कुरा छुट्टै छ। तर बाबासँग जोडिनु भनेको मेरो यो जन्मको लक्ष्य चाहिँ रहेछ। त्यही हो। अरू सबै जोडिनु नै सबैलाई आग्रह गर्छु, सबैलाई विनम्र अनुरोध गर्दछु मैले, सबै हजुरहरू लाइभमा हेरिरहनु भएका सबैलाई। विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ हजुरलाई। यो सानो उमेर भन्दा पनि उहाँको अब अहिले सानो भनिँदैन उमेरले, त तपाईँ त धेरै पुरानो मान्छे हुनुहुन्छ आत्मिक रूपमा चाहिँ। त शरीरले पो 20 वर्ष हुनुभयो त, होइन? हाम्रो शरीरसँगको सम्बन्ध होइन, आत्मा सम्बन्धसँग सम्बन्ध हो। आत्माले तपाईँ धेरै पुरानो हुनुहुन्छ, ज्ञानमा छिटै आइहाल्नुभयो, ज्ञानलाई बुझ्नुभयो। एज डजन्ट म्याटर, वी निड टु ह्याभ करेज भन्छ नि। एज डजन्ट म्याटर, वी निड टु ह्याभ अ करेज। तपाईँसँग करेज छ भने तपाईँ जहाँ पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई कसैले केहीले रोक्नै सक्दैन। तर के चाहिन्छ? करेज चाहिन्छ कि। कतिपयले मेरो त उमेरै भएको छैन भाइजी भन्नुहुन्छ, होइन? हामी त युवा हुन्छौँ, ज्ञानमा लाग्ने उमेरै भएको छैन भन्नुहुन्छ। कतिले हरियो काँक्रो बुढेसकाल लागिसक्यो, यस्तो हुने छ क्या भाइजी, कस्तो हुने छ भन्दा होइन, अब यो एउटा समाजमा बसेपछि मान्छेहरूले चाहिँ कपी गर्ने चलन के, सबैको कपी गर्ने। अब मेरो चाहिँ अब मलाई चाहिँ 9-10मै पढ्दाखेरि अब साथीहरू भनिन् त्यस्तो, अब त्यस्तो घुलमिल थिएन क्या साथीहरूसँग। अब पढाइतिर एकदम मन लाग्थ्यो, होइन? अब भौतिक शिक्षातिर धेरै पढ्थ्यो। भौतिक शिक्षा पढ्दा पढ्दै आध्यात्ममा चाहिँ सानैदेखि हल्का फुल्का रुचि चाहिँ थियो। त्यही भएर नि होला, होइन? अब भगवान्ले साथ दिनुभयो, पहिला आफ्नो कर्मले नि साथ दियो मेरो त। त्यो जोइन भएँ, त्यो ठुलो कुरो। अब मसँगै पढेका साथीहरू जोइन छैनन्, हेर्नु, सँगै पढेका छन्, हरेक कुरा सम्पन्न छन्, तर जोइन छैनन् भने अब उनीहरूलाई जोइन गराउनु चाहिँ मेरो लक्ष्य भयो, होइन? उनीहरूको जोइन गरून् नगरून्, अब मैले चाहिँ उनीहरूलाई भन्ने कुरो, अब हामी सेल्फ रियलाइजेसन भन्ने कुरो चाहिँ हामी आफैबाट आफूले बुझेपछि चाहिँ अरूलाई बुझाउन चाहिँ धेरै सहज हुने छ कि। मान्छेले अब काम त गरिरहने हो, अब सधैँ दिन एकै नासको भयो क्या मान्छे। एउटै दिन अब आजको दिन नयाँपन आएन। म त हजुरलाई चाहिँ निर्देशन दिनेवाला परे। अब यो परमात्माको बारेमा हजुरले के बुझ्नु भएको छ? परमात्मा, ईश्वर, गड, अल्लाह, प्रभु भनेर तपाईँले कसरी बुझ्नुभयो? परमात्मालाई कुन रूपमा तपाईँले जान्नु भएको छ अहिलेसम्म? कसरी बुझ्नुभयो? मैले भगवानलाई, होइन, मैले निराकार, अब आँखा त देखे छैन, तर दिव्य तच्छु हुन्छ नि भित्रको तच्छुल चाहिँ उहाँ चाहिँ निराकार हुनुहुन्छ। हेर्नु, कस्तो भन्दा प्रकाश छैन। हामीले जे प्रकाश देखेको छ नि यस्तो प्रकाश होइन। हेर्नु, त्यो प्रकाश भनेको कुरो चाहिँ अलि आत्मा जस्तो छ नि, आत्माको प्रकाश के। प्रकाश चाहिँ अब अनुभूतिमा अब भन्दाखेरि चाहिँ प्रकाशम स्वरूप, प्रकाशको जस्तै स्वरूप छ, तर प्रकाश होइन। तर मैले चाहिँ आफै लेखेर बुझेर चाहिँ उहाँलाई चाहिँ ज्ञानबाट लेखेको कुरालाई रियलाइज गरेर अब भन्ने कुरा भन्दा नि अब त्यसमा अब भगवान् त परमधाममा बस्नुहुन्छ। यो ब्रह्माण्ड चाहिँ अण्डाकारको छ क्या। हाम्रो मिल्की वे ग्यालेक्सी भन्दा नि ठुलै अण्डाकारै छ क्या। त्यसमा अनगिन्ती ब्रह्माण्ड उसहरू छन्, ग्यालेक्सीहरू छन्। त्यो भन्दा नि माथि अब सूक्ष्म वतन, जसमा चाहिँ फरिस्ताहरू रहनुहुन्छ। उहाँहरू चाहिँ सेतो, मैले आफै अनुभूति गरेको। उहाँ बर्मा बाबा, त्यसपछि मम्माहरू, उहाँहरू चाहिँ एकदम पुरा त वाइट त्यो शरीरबाट, होइन, ओराहरू उत्पन्न भएको मैले आफै अनुभूति गरेको। त्यसपछि गुलजार दादीजी हुनुहुन्छ, उहाँको पनि प्रकाशबाट मैले आफूलाई चाहिँ के गर्छु भन्दा, आफ्नो सपोज म बिहान उठ्ने बित्तिकै चाहिँ पहिला आफूलाई शरीर हुन्छ नि, प्रकाशको शरीर सम्झेर सूक्ष्म वतनमा जान्छु। सूक्ष्म वतनमा गएर चाहिँ उहाँ चाहिँ सबैको दर्शन लिन्छु। पहिला बर्मा बाबाको, मम्माको, त्यसपछि जुन अव्यक्त हुनुभएको छ नि उहाँहरूको दर्शन लिन्छु। त्यसपछि चाहिँ मैले आफ्नो शरीर, त्यही शरीर रूपी प्रकाश स्वरूपको सूक्ष्म शरीरलाई त्यही छोडेर आफ्नो ज्योति स्वरूप प्रकाशलाई चाहिँ आफूलाई चाहिँ परमात्मासँग गएर मिलन गरेको चाहिँ अनुभूति गर्छु। परमात्मा भनेको निराकार हुनुहुन्छ, एकदम 100%। जसलाई केही कुरा परवाह हुँदैन कि। अब हामीले गाली गर्छौँ, भगवान्ले यस्तो गरे उस्तो गरे, त्यो अनुभूति हुँदैन। भगवान्ले जहिले पनि परवाह शान्तिको, प्रेमको जहिले पनि परवाह गरिरहनु हुने। हामीले जति गल्ती गरौँ न, त्यो गल्ती त हाम्रो शरीरले भोग्ने छ क्या।
त आत्माले हो। त गरो, तर शरीरले त्यो गल्तीहरू चाहिँ शरीरले जति भोग्ने छ त्यो चाहिँ आत्माले भोग्ने हुन्छ क्या। आत्मा भनेको चाहिँ एकदम छुट्टै किसिमको एउटा इन्टिटी रहेछ होइन। त्यो इन्टिटीले चाहिँ जहिले पनि शान्ति सुख त्यो मात्र अनुभूति गर्ने छ। भगवान्ले चाहिँ त्यो दिनुहुन्छ क्या। म परमधाम आफ्नो शरीर आत्मालाई लाँदाखेरि चाहिँ त्यो अनुभूति हुन्छ, शान्तिको अनुभूति, प्रेमको अनुभूति, बाबाबाट दिव्य ज्ञानको शक्तिको अनुभूति चाहिँ हुन्छ। उहाँ चाहिँ एकदम निराकार हुन्छ। मैले भगवान् अल्लाह के भन्छन् जे भने नि, मैले चाहिँ उहाँलाई नूर, एउटा नूरको रूपमा मान्छु। लाइटको रूपमा, गड इज लाइट, गड इज लाइट, गड इज वान, गड इज द ओन्ली वान। भगवान् एकै हुनुहुन्छ। उहाँको अनुभव एउटा हामीले स्रोत हुनेछ सुनिसकेका छौँ। के मकैको उदाहरण जस्तै रहेछ के। मकै रोप्यो, एउटा मकै रोप्यो, त्यसपछि त्यसबाट धेरै मकैहरू फल्छन् नि, त्यस्तै रहेछ क्या। बीज रूप हुनुहुन्छ भगवान् भनेको चाहिँ जड हुनुहुँदो रहेछ क्या। सबै सारा सृष्टिको जड हुनुहुँदो रहेछ। बीज हुनुहुन्छ, बीज परमात्मा बीज रूप हुनुहुन्छ। हजुर, जरा राम्रो कुरो गर्नु। बीजबाट अब हामी निक्लेको। अरूलाई पनि ट्राई गर्नको लागि भन्ने छु। मैले अरूले पनि यस लाइभमा आएर बोल्नु हुनेछ आफ्नो अनुभव। आज समय छ, अब 5 मिनटको समय अझै पनि छ। मेरो 7:30 देखि चाहिँ मेरो फेरि जुम कार्यक्रम सुरु हुन्छ। योगा कार्यक्रम 7:30 बजीबाट जुममा हामी जोइन हुन्छौँ। योगा पनि गरिरहेका छौँ। पहिले नृत्य योगा हुन्छ। नृत्यद्वारा हामीले आफूलाई बहलाउँछौँ, खुसी व्यक्त गर्छौँ। यो लकडाउनको समयमा खुसी भएर नाच्छौँ, जसले गर्दा शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। त्यसको लागि खुसीले नृत्य गर्ने, त्यसपछि अरू साधारण आसनहरू, अनि त्यसपछि फोक्सोको लागि सौर्य ध्यान भन्ने पनि हामी गर्छौँ। सौर्य ध्यान ऊर्जा, सौर्य ध्यान ऊर्जा, सौर्य कान्ति ऊर्जा, सौर्य कान्ति ध्यान, सौर्यकान्ति ध्यान विधि फोक्सोको लागि, फोक्सोलाई पनि गर्नेछौँ। त्यो गर्नेछौँ, प्राणायाम गर्नेछौँ। यो पनि हाम्रो जारी छ। 7:30 बजीबाट सुरु हुन लागिरहेछ। हजुर फेरि जो कोही पनि जोइन हुन सक्नुहुन्छ जुममा। फेरि म जुम लिङ्क पठाउन सक्छु। यदि अरू योगा गर्न चाहनुहुन्छ, यो देश विदेशबाट सबैले हेरिरहनु भएको छ, यदि योगा गर्न चाहनुहुन्छ भने जुममा जोडिन सक्नुहुन्छ। यदि योगा गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मेसेन्जरमा कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरलाई जसले कमेन्ट गर्नुहुन्छ मैले लिङ्क पठाइदिन्छु, त लिङ्कलाई क्लिक गरेर हजुर जुममा आउन सक्नुहुनेछ भन्दै म अहिले निश्चलजीसँग बिदा हुन चाहन्छु। हवस् त, ओम शान्ति। हजुर, उहाँ निश्चल खनालजी हुनुहुन्थ्यो आठोक पाल्पाबाट। उहाँ पनि साइन्सको विद्यार्थी, करिब 20 वर्षको उमेरमै उहाँले पनि ज्ञानलाई, परमात्माको ज्ञानलाई धारण गर्दै परमात्मालाई प्राप्ति गर्दै अगाडि बढाउनु भएको छ। यो अब युवा वृद्ध जवान भन्दैन ज्ञानले। उहाँले दायाँ बायाँ हेर्नु भएन, हामी चाहिँ दायाँ बायाँ हेर्छौँ कि छरछिमेक आफ्नो पुरानो संस्कार आलस्यले गर्दा हामी ज्ञानमा अगाडि बढ्न सकिरहेका हुँदैनौँ। यही लाइभ पनि अनवरत रूपमा संसारभरि फैलिरहेको छ। कतिले हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न होइन। कति बाबाको बच्चै पनि हुन्छ, अल्छी गरेर बस्नुहुन्छ, लाइभै हेर्नुहुन्न, लाइभलाई ख्यालै गर्नुहुन्न होइन। यो लकडाउनको समयमा यतिकै चाहिँ कमजोर भएर बाँचिरहेको अवस्था पनि छ कतिको। कतिले फेरि यो लकडाउनको सदुपयोग गरेर चाहिँ आउनु भएको छ। 7:30 बजेको छैन, 7:30 बजीबाट मैले हजुरलाई लिङ्क पठाउँछु। होइन, मलाई पठाउनु भएको छैन है, लिङ्क पठाउनु भएको छैन। होइन, अब पठाउँछु। गर्न चाहनुहुन्छ भने मात्रै पठाउने हो। ए, म पनि यहाँ टाइम मिल्यो भने जुड्छु नि, पठाइदिनुस् न त ल। हुन्छ, म लिङ्क पठाउँछु। लिङ्क त अहिले एकदम क्लास यहाँ धेरै बेर भयो कि। हजुर, अझ सकेको छैन। अनि यता अहिले आउँदाखेरि चाहिँ भाइजी, हिजोकै भाइजी हो कि क्या हो? हिजोकै भाइले राम्रो ज्ञान अनुभव बताइरहनु भएको छ, उहाँलाई चान्स दिएको। अनि एकजना माताजी आउनु भएको थियो, साक्याजी आउनुभयो। सृजना साक्याजीले नै अनुभव बताउनु भयो, बुटोलबाट आउनुभएको थियो उहाँले। मैले एकछिन चाहिँ हेरेँ, मलाई हिजो आएन, आज चाहिँ आयो, मैले जाने भाइजी भनेर उहाँसित बोल्न आउनु भएको थियो र आफ्नो अनुभवहरू राख्नु। सृजना साक्याजीले पनि जान्नुभयो, पास हुनु। अब हजुरले पनि ट्राई गर्नु होला है। र शान्ति महाजनजी पनि लाइभमा आएर आफ्ना कुरा राख्न सक्नुहुनेछ। अहिले उहाँ फेसबुक मेसेन्जरबाट बोल्नु भएको थियो। र हजुरलाई अब हामी जानेछौँ जुमतिर। जुमको समय भइरहेको छ। जुममा गएर हामीले योगाहरू गर्नेछौँ। अब फेरि शरीरलाई स्वस्थ राख्नको लागि शारीरिक व्यायामलाई, थोरै प्राणायामलाई हामीले जोड्नेछौँ। हजुर मेसेन्जरमा आउनुहुन्छ, कोही आउन चाहनुहुन्छ भने मेसेन्जरबाट मलाई चाहिँ कमेन्ट गर्नु होला।
म पनि सिक्न चाहन्छु भनेर कमेन्ट गर्नुभयो भने मैले फेरि मेसेन्जरमा हजुरलाई लिङ्क पठाइदिन्छु र तपाईँ फेरि मेसेन्जर को लिङ्कको आधारद्वारा जुममा जोडिएर जुमबाट फेरि हामी योगा पनि गर्नेछौँ भन्दै आज सबैलाई धेरै धेरै धन्यवाद दिँदै म हजुरबाट फेरि पनि भोलि फेरि 5:30 बजी फेरि हामी 5:30 बजीदेखि फेरि यसै गरी बाबाको ज्ञान सुन्नेछौँ, बाबाको याद गर्नेछौँ। सृजना साक्यजी, निश्चल खनालजीले आएर आफ्नो अनुभव बताइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यसै गरी हामीले गर्न सक्छौँ, हामीले ट्राई गऱ्यौँ भने हरेक कुरा गर्न सक्छौँ। हरेक कुरा ट्राई गर्दैनौँ, त्यसले गर्दा सक्दैनौँ होइन, प्रयासै गर्दैनौँ। त्यसले गर्दा हजुरले प्रयास गर्नुभयो, सृजना साक्यजी, निश्चल खनालजीले प्रयास गर्नुभयो। त्यसै गरी अरू विभिन्न क्षेत्रबाट यस लाइभलाई हेरिरहनु हुने आदरणीय दिदीबहिनी, दाजुभाइ, ब्राह्मण परिवारले पनि आफूलाई ट्राई गर्नुहोस्, एकपल्ट ज्ञान सुन्ने प्रयास गर्नुहोस् र यहाँ आएर आफ्नो अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुहुनेछ भन्दै म हजुरबाट आज बिदा हुन चाहन्छु। हवस् त, ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं भाग् भवेत्। ओम शान्ति।